तपाईँ आफैले पनि माधव कुमार नेपाल ललिता निवास काण्डमा छिटै जेल जान्छन् भनेर बोल्नुभएको थियो कान्तिपुरमा। साँच्चीकै फाइल खुल्छ अख्तियारका कुनै पनि फाइलहरू को मान्छे त्यसमा संलग्न छ भनेका भरमा त्यो रोकिँदैन। र माधव कुमार नेपालको प्रसङ्ग के हो त भन्दाखेरि सरकारी जमिनलाई निजी बनाउनका लागि टिप्पणी उठाउनु भएको थियो र टिप्पणी सदर गर्नु भएको थियो। टिप्पणी उठाउने दीप कुमार बस्नेत तत्कालीन भौतिक योजना मन्त्रालयका सचिव, पछि अख्तियारको कार्यवाहक प्रमुख आयुक्त पनि हुनुभयो। उहाँ के कारणले जानुभयो त भन्दाखेरि उहाँले उठाएको टिप्पणीमा यो टिप्पणी प्रधानमन्त्रीसँगको पटक पटकको बैठक र प्रधानमन्त्रीको निर्देशनमा उठाइएको छ र निम्न बमोजिम कामहरू गर्ने भनेर त्यो ड्राइभर भाइसा भन्ने एकजना मान्छेलाई मोही कायम गरेर सरकारी जमिनमा मोही कायम गरिएको छ। त्यो मोहीबाट विभिन्न मान्छेहरूका नाममा जग्गा सारिएको छ। दीप कुमार बस्नेत पनि जेल गए। माधव कुमार नेपालमाथि के भनियो त भन्दाखेरि यो नीतिगत निर्णय भएको हुनाले प्रधानमन्त्री चाहिँ यसमा दोषी हुँदैन भनेर अख्तियारले त्यो बेलामा मुद्दा चलाए। त्यसमाथि सर्वोच्च अदालतमा अहिले निवेदन परेको छ। त्यस्तो होइन, यो नीतिगत निर्णय होइन, त्यसमा बदनियत देखिन्छ, त्यो कानुनी दायरामा प्रधानमन्त्रीलाई पनि ल्याउनुपर्छ भनेर सर्वोच्च अदालतमा त्यो विचाराधीन भएको हुनाले दीप कुमार बस्नेत र विजय कुमार गच्छेदार जुन अभियोगमा जेल गएका छन् त्यसमा माधव कुमार नेपालका सन्दर्भमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको हुनाले यदि त्यो नीतिगत निर्णय होइन र त्यसमा यो कानुनी जवाबदेहिता उहाँले लिनुपर्छ भन्नुभयो भने उहाँलाई पनि जोगाउने ठाउँ छैन। यही मनोहरामा माधव नेपालको फेरि अर्को 51 रोपनी जमिन, त्यो पनि त्यही प्रकृतिको। ललिता निवास प्रकरणमा त त्रिताल आयोग गठन भयो, 6 महिनासम्म उसले अध्ययन गरेको छ। यो कुनै यो अहिले माधव नेपाल प्रचण्डका मान्छेले सडकमा नारा लगाइकन आरोप लगाए जस्तो त होइन नि त। त्यतिकै आरोप होइन नि, त्यो अनुसन्धान गरेर अनुसन्धानबाट यी मान्छेहरू यसमा संलग्न छन्, यी दोषी छन् भनेर त्यो प्रतिवेदन छ। भीम रावल सधैँभरि एकदम उत्तेजक ढङ्गले बोल्ने, राष्ट्रियताको कुरा गर्ने, त्यो उडन्ते राष्ट्रियता, फेरि त्यो कुनै सुविचारित प्रकारको राष्ट्रियताको देशभक्तिको कुरा भीम रावलले कहिले पनि गरेका छैनन्। अनि धेरै मिडियाहरूमा बोल्ने भएको हुनाले अब उनले नेतृत्व गरिरहेको ठाउँमा त उनकै प्रभुत्व होला भन्ने चाहिँ यो बाहिर प्रचारको कुरा हो। तपाईँ गाउँ गाउँमा जाँदाखेरि स्थानीय कार्यकर्ताले तपाईँ आफैलाई पनि कालो झन्डा देखाएर लखट्ने सम्मको कार्य गरे भनेर चर्चा पाए नि काठमाडौँमा। काठमाडौँमा हल्ला गर्नका निम्ति त त्यो मसला त भएछ, त्यो पनि अछामकै कुरा हो। अरू कुनै ठाउँमा त त्यस्तो हरकत गरेनन्। त्यहाँ चाहिँ भीम रावलले सुनियोजित रूपमा उनले हामीलाई रोक्न छेक्नका लागि 10-20 जना मान्छेहरू परिचालन गरेको अवस्था देखियो। या कसैको विरोध गर्ने, कालो झन्डा देखाउने हामीले कहीँ पनि गरेका छैनौँ। हामी त प्रत्येक ठाउँमा गर्ने मात्रै होइन, कहीँ पनि जान नदिन सक्ने पनि गर्न सक्छौँ। त्यो बाटो हामीले लिएनौँ। अब आफूलाई डक्टरेट भएको भन्ने मान्छेले चाहिँ अब हाम्रा विरुद्धमा सदरमुकाममा 10-20 जना मान्छेहरू लगाएर कालो झन्डा देखाएर, अनि हामीसँग त्यो दिनको त्यहाँ त जनसभा नै थियो, उहाँहरू कति अतालिनु भएको छ। सुखी नेपाली समृद्ध नेपालका निम्ति राजनीतिक स्थायित्व सहितको एउटा राजनीतिक प्रणाली चाहिन्छ। त्यसका निम्ति पार्टी एकता भनेको थियो नि। पार्टी एकता भइसकेपछि के भयो त भन्दाखेरि जम्मै मान्छेहरूलाई कहाँ अल्मल्याइयो भने विवाद, झगडामा अनि स्वार्थमा। मैले के पाउने, फल्नाले पायो मैले पाइनँ, फल्नाको मान्छेले पायो मैले पाइनँ। तपाईँले पनि भीम रावलले चाहिँ सुटुक्क ब्याङ्कको पैसा चाहिँ आफ्नो पक्षतिर पारे भनेर भन्नुभएको थियो, त्यो आरोप लगाउनु भएको थियो, त्यसमा कतिको सत्यता छ? त्यो त आरोप होइन नि, त्यो बडो राम्रो प्रश्न सोधिदिनु भयो मलाई। स्पष्ट पनि गर्नु जरुरी छ। हामीसँग अस्ति पार्टी विभाजन हुने तहमा पुगेको दिनमा 33 लाख रुपियाँ चाहिँ हाम्रो पार्टीको खातामा थियो। अब जब यो एउटा विभाजन त अहिले पनि त औपचारिक रूपमा भइसकेको छैन नि, भनेपछि अब 2 जना मान्छे अब अहिले माधव प्रचण्ड गुटतिर लाग्नु भएको छ, यसमा कसैले गडबडी गर्न सक्छन् भनेर मैले जब यो परिस्थिति उत्पन्न भयो, हामीले प्रदेश पार्टी कार्यालय चाहिँ तालाबन्दी भएको स्थिति छ, दुईटैले नचलाउँ, अहिले अरू कामहरू बाहिरबाट गरौँ, अब भोलि आधिकारिकताको फैसला जे होला त्यस ढङ्गले गरौँला भनेर हामीले त्यो पार्टी कार्यालय सञ्चालनमा ल्याएको छैन, हामी गएका छैनौँ। 2 जनाको हस्ताक्षरमा उहाँहरूले चाहिँ 30 लाख रुपियाँ त्यहाँबाट झिकेर गाए पार्नुभयो। हामी पार्टी काममा लागिरहेका छौँ, हामी यत्रो ठुलो सभा गर्न लाग्यौँ, उहाँहरू जाने बित्तिकै पैसा झिकेर उहाँले गाए पार्नुभयो। बझाङमा पनि हाम्रो 17 लाख रुपियाँ निकालिएको छ। सम्पत्ति कसरी प्राप्त गर्ने, सम्पत्ति कसरी कब्जा गर्ने, पार्टी कार्यालयहरू कसरी कब्जा गर्ने, उहाँहरूको मनसाय, उहाँहरूको ध्येय, उहाँहरूको नियत गलत छ भन्ने कुराको त पुष्टि गर्यो नि त। त्यसमा भीम रावलकै सक्रियतामा भयो भन्ने कुरा चाहिँ कसरी पुष्टि गर्नुहुन्छ? होइन, उहाँले नै गर्नुभयो नि त। उहाँले त्यहाँ जानुभयो, उहाँले त्यसो गर्नुहोस् भन्नुभयो, त मलाई थाहा भन्छ नि त। पछि उहाँलाई मैले भन्दाखेरि अब भीम रावलले गर्नुपर्छ यो भनेर भन्नुभयो भनेर त ती साथीहरूले भन्नुभयो नि त। के कामका लागि खर्च गर्नुभएछ त्यो पैसा? थाहा छैन, त्यो त उहाँहरूले जान्नुपर्छ। पैसा निकालिएको छ, लगिएको छ, त्यसको दुरुपयोग भएको छ, त्यसको जवाब त उहाँले मैले भनिसकेँ। अहिले भीम रावलले होइन, भीम रावलको नातिले पनि दिनुपर्छ। एउटा ठुलो चिज चाहिँ बाहिर
नआएको के छ भने मदन भण्डारी हत्याकाण्डलाई नेकपा भित्रै खास गरी त्यो बेलामा माधव नेपाल केपी ओलीहरू नै लागेर मदन भण्डारीको हत्या गरेका हुन् भनेर सुनियोजित रूपमा प्रचारमा लाग्ने एउटा गिरोह त्यो नेकपा त्यतिखेरको एमाले भित्रै थियो। त्यसले त्यो बेलामा माओवादीको मुखपत्र जनादेशलाई प्रयोग गरेर विभिन्न श्रृङ्खलाहरू छापेको थियो। मदन भण्डारी हत्याकाण्डलाई एमालेकै विरुद्धमा प्रयोग पहिले पनि गरेको छ। त्यसका मसँग तथ्याङ्कहरू थुप्रै छन्। रामकुमारीहरूले केपी ओलीको विरोध नगर्नु भनेपछि हामी बुझ्नेले के बुझ्छौँ भने किन विरोध गरेन यसले, यहाँ केही रहस्य छ कि? हिजो के गरी हेरिरहेको थियो भने पार्टीभित्रैबाट केपी ओलीको विरोध हुनुको अर्थ उहाँले के गल्ती गरेर हो कि? गल्ती होइन, उनीहरू ज्यानी दुश्मन जस्ता थिए कि केपीले राम्रै गरेको चिजलाई पनि उनले कहिले राम्रो बन्न सकेन। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNB खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुदूरपश्चिम प्रदेशका अध्यक्ष एवं पूर्व मन्त्री कर्ण थापाजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्ते, धन्यवाद। लामो समय प्रदेशको कार्यक्रमहरूमा गएर आउनुभयो। धनगढीमा आयोजित प्रधानमन्त्रीले सम्बोधन गरेको कार्यक्रममा त लाखौँ जनताको उपस्थिति थियो। त्यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको खास गरी सुदूरपश्चिम प्रदेशमा जनमत छैन भन्नेमा कस्तो पाउनुभयो तपाईँले चाहिँ? सबभन्दा पहिलो कुरा, अहिले जो पछिल्लो पटकको नयाँ राजनीतिक घटनाक्रम जुन विकसित भइरहेको छ, खास गरिकन पौषको 5 गते पछि प्रतिनिधि सभा विघटित भइसकेपछि र नयाँ निर्वाचनको मिति घोषणा भएपछि राजनीतिक सरगर्मी चाहिँ झनै धेरै बढेको छ र सक्रियता नेकपाका समर्थक शुभेच्छुकहरू, नेता कार्यकर्ताहरू आम रूपमा सक्रिय भएको र पार्टी एकदमै चलायमान स्थितिमा गएको हामीले पाएका छौँ। र म तपाईँलाई सुदूरपश्चिमको सम्पूर्ण स्थिति बताउनुभन्दा अगाडि सुदूरपश्चिम पार्टी कमिटीले अहिलेको नेकपाको राजनीतिमा नेतृत्वदायी भूमिका खेल्दै आएको छ। हामीले पुसको 5 गते नै युवा विद्यार्थीहरूको भेला भएको थियो। त्यही दिन चाहिँ प्रतिनिधि सभा भङ्ग भएको अवस्था थियो। मान्छे अन्योलतामा थिए, के हुन्छ कसो हुन्छ, अब कुन राजनीतिक दिशा प्राप्त हुन्छ भन्ने चाहिँ मान्छेहरूमा अन्यल भएको बेलामा हामीले पहिलो दिन नै युवा विद्यार्थीहरूको लगभग त्यहाँ चाहिँ 3000 भन्दा बढी युवा विद्यार्थीहरूको भेला धनगढीमा भयो र म त्यसको प्रमुख अतिथि भएको थिएँ। हामीले नै पहिलोपटक चाहिँ एउटा राजनीतिक दिशा हामीले दियौँ, देशभरि एउटा सन्देश गयो। त्यसपछि हामीले काठमाडौँमा पहिलोपटक पुसको 15 गते कार्की ब्याङ्क्वेटमा सुदूरपश्चिमबाट काठमाडौँमा विभिन्न पेसा व्यवसाय अध्ययनको सिलसिलामा आएकाहरूको ठुलो एउटा भेलाको आयोजना गऱ्यौँ र पहिलोपटक प्रधानमन्त्रीले त्यहाँ सम्बोधन गर्नुभयो। त्यो चाहिँ देश मात्रै होइन, विदेशीमा रहेका नेपालीहरूका बिचमा पनि के कारणले गर्दाखेरि पुस 5 को प्रतिनिधि सभा विघटनको घटनासम्म आइपुग्यो भन्ने बारेमा उहाँले सविस्तार चर्चा गर्नुभयो। त्यसले एउटा अर्को राजनीतिक सन्देश दियो। त्यसपछि हामीले 18 गते एउटा सल्लाह गऱ्यौँ, अब सुदूरपश्चिममा एउटा भेलाको आयोजना गर्नु पर्यो। हामीले सामान्य भेला सोचिरहेका थियौँ र पछि कुरा हुँदै जाँदाखेरि चाहिँ जनसभा गर्नु पर्यो भन्ने तहमा पुग्यौँ। 18 गते हामीले तय गरेको, 24 गते नै हामीले धनगढीमा विशाल सभाको आयोजना गऱ्यौँ। तपाईँले आफैले भनिहाल्नुभयो लाखौँको जनता त्यहाँ उपस्थित भयो भनेर। मैले यसबिचमा तमाम मेरै नेतृत्व त्यहाँ म भइसकेपछि पनि नेकपा एमाले मात्रै हुँदाखेरि पनि हामीले ठुल्ठुला सभाहरू गरेका छौँ। त्यसपछि नेकपा बनिसकेपछि पनि हामीले सभाको आयोजनाहरू गरेका छौँ, कार्यकर्ता भेलाहरूको आयोजना गरेका छौँ। त्यो बेलामा कुनै पनि समयभन्दा अहिले उत्साहजनक स्थिति छ, जनताको सहभागिता बढी छ, नेता कार्यकर्ताको सक्रियता बढी छ र हामीले देशलाई नै कसैले पनि आयोजना नगरेको सभा हामीले पहिलोपटक आयोजना गऱ्यौँ। त्यो जनसभामा व्यापक उपस्थिति भयो र एउटा राजनीतिक सन्देश देशव्यापी रूपमा गयो। त्योभन्दा पछि देशभरि फेरि विभिन्न ठाउँमा चाहिँ
सभाहरू भइरहेको अहिले स्थिति छ। त यो अवस्थामा मैले सुदूरपश्चिमका प्रत्येक जिल्लामा म गएँ र जिल्लामा हाम्रो कार्यक्रमहरू भएका छन् 9वटा जिल्लामा। हामीले स्थानीय तहसम्म पनि हाम्रा पार्टीका भेलाहरू बैठकहरू भएका छन्। हामीले वडा तहसम्म पनि हामीले पार्टी पुनर्गठन गरिसक्यौँ र अहिलेको अवस्थाको सारमा के भन्छु भने केपी शर्मा ओलीले जुन राजनीतिक कदम चाल्नुभयो कि यो अस्थिरता निम्त्याउन चाहनेहरू, राजनीतिक अस्थिरता निम्त्याउन चाहनेहरूलाई म जनताका बिचमा जान्छु र राजनीतिक स्थायित्वसहित समृद्ध नेपाल, सुखी नेपालीको जुन लक्ष्य तोकिएको छ त्यो लक्ष्य चाहिँ म पुर्याउँछु भनेर केपीले जुन भन्नुभएको छ त्यसलाई चाहिँ व्यापक जनताको समर्थन मैले देखेको छु। तर खास गरी सुदूरपश्चिममा चाहिँ दाहाल पक्षको चाहिँ आम नागरिकहरू उनको पक्षमा छन्, ओली पक्षमा चाहिँ छैनन् है भन्ने उ गर्दा तपाईँले त त्यत्रो सभा गरेर देखाइदिनु भयो उनीहरूलाई। त्यो तथ्याङ्क त्यस्तो थिएन। पहिले पनि त्यो चर्चा गलत भयो, प्रचार गलत भयो। काठमाडौँमा खास गरिकन भीम रावल सधैँभरि एकदम उत्तेजक ढङ्गले बोल्ने, उनले राष्ट्रियताको कुरा गर्ने, त्यो उडन्ते राष्ट्रियता, फेरि त्यो कुनै त्यो सुविचारित प्रकारको राष्ट्रियताको देशभक्तिको कुरा भीम रावलले कहिले पनि गरेका छैनन्। अनि धेरै मिडियाहरूमा बोल्ने भएको हुनाले अब उनले नेतृत्व गरिरहेको ठाउँमा त उनकै प्रभुत्व होला भन्ने चाहिँ यो बाहिर प्रचारको कुरा हो। स्थिति भनेको के हो भने त्यहाँको केन्द्रीय सदस्यहरू पूर्व एमालेतिरको 22 जना केन्द्रीय सदस्यहरूमध्येमा 18 जना केन्द्रीय सदस्यहरू कमरेड केपी ओलीको पक्षमा हो पहिलेदेखि पनि। अहिले पनि देखिएकै 14 जना प्रतिनिधि सभाको सदस्यहरूमध्ये 10 जना प्रतिनिधि सभाका सदस्य निर्वाचित मध्ये त्यो अहिले केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ। र कैलाली कञ्चनपुर भनेको अलिकति घना बस्ती भएको, ठुलो जनसङ्ख्या भएको, बढ्ता निर्वाचन क्षेत्र भएको ठाउँ पनि हो। त्यसको भन्नुहुन्छ भने पूर्व एमालेतिरको त्यहाँ 1 जना नगरपालिकाको प्रमुख, एउटा उपनाम, 2 जना अर्को 2टा नगरपालिकाको उपप्रमुख बाहेक अरू सबै ती सबै चाहिँ केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपाको पक्षमा हुनुहुन्छ। दार्चुला, बाजुरा जस्ता जिल्लाहरूमा हामी अहिले 90% र 10% को स्थिति छ। र कञ्चनपुरमा, डडेलधुरामा, बैतडीमा पनि, डोटीमा, अछाम हो स्वयं हाम्रो भीम रावलको जिल्ला। त्यो अछाममा पुरानो पुस्ताका 90% मान्छेहरू एक ठाउँमा उभिएका छन् पार्टी निर्माणको कालमा, जसले सबभन्दा धेरै भूमिका खेल्नुभयो अछाममा पार्टी विस्तारका निम्ति। अनि यो चाहिँ के थियो त भन्दाखेरि उही पहिले पार्टीभित्र केपी ओली एक्लिए, ती त एक्लै छन्, अल्पमतमा परे, कमजोर भए, पार्टीभित्र वर्चस्व छैन भन्ने हल्ला चलाइयो नि। त्यो तथ्यमा आधारित थिएन, त्यो हल्लाको कुरा थियो। हो जसरी पनि त्यो हल्ला लगभग अहिले अब मान्छे स्पष्ट भएका छन् त्यो होइन रहेछ भन्ने। केपी शर्मा ओलीलाई जसले समर्थन गर्यो, जसलाई उहाँको राजनीतिक व्यक्तित्व विकास गर्नका निम्ति योगदान गर्यो, त्यो पन्थी कहिल्यै पनि कमरेड केपी ओलीको विपक्षमा गएको छैन। जो लगातार विरोध गरिरहेका थिए ती विरोध गर्नेहरूको विरोधलाई सुनेर अनि केपी ओलीको पार्टीभित्र खुब विरोध छ भन्ने परेको थियो। हो यस्ता प्रकारका तथ्य एकातिर, सत्य एकातिर, प्रचार र हल्ला अर्कोतिर हुन्छ। त्यसैले अहिलेको हकमा भन्ने हो भने नेकपाको जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ त्यो नेकपालाई वैचारिक, राजनीतिक, सैद्धान्तिक र गतिविधिका हिसाबले नेतृत्वदायी भूमिका नै सुदूरपश्चिम प्रदेश पार्टी कमिटीले खेलेको छ। तर पनि तपाईँ गाउँ-गाउँमा जाँदाखेरि त्यहाँका स्थानीय कार्यकर्ताले तपाईँ आफैलाई पनि कालो झन्डा देखाएर लखट्ने समूहको कार्य गरे भनेर खुब चर्चा पाए नि काठमाडौँमा। काठमाडौँमा हल्ला गर्नका निम्ति त त्यो मसला त भएछ, त्यो पनि अछामकै कुरा हो। अरू कुनै ठाउँमा त त्यस्तो हरकत गरेनन्। त्यहाँ चाहिँ भीम रावलले सुनियोजित रूपमा उनले हामीलाई रोक्न छेक्नका लागि 10-20 जना मान्छेहरू परिचालन गरेको अवस्था देखियो। त्यो दिन अछाममा कार्यक्रम थियो। अब हामी कसैलाई पनि कहीँ पनि रोक्ने, छेक्ने या कसैको विरोध गर्ने, कालो झन्डा देखाउने हामीले कहीँ पनि गरेका छैनौँ। हामी त प्रत्येक ठाउँमा गर्ने मात्रै होइन, कहीँ पनि जान नदिन सक्ने पनि गर्न सक्छौँ।
त्यो बाटो हामीले लिएनौँ। अब आफूलाई डक्टरेट भएको भन्ने मान्छेले चाहिँ अब हाम्रा विरुद्धमा सदरमुकाममा 10-20 जना मान्छेहरू लगाएर कालो झन्डा देखाएर अनि हामीसँग त्यो दिनको त्यहाँ त जनसभा नै थियो, 3000-3500को उपस्थिति थियो। अब उहाँहरूले त्यो किसिमको काम गर्नुभयो भनेपछि त्यहाँबाट पनि के थाहा पाउनु पऱ्यो भने उहाँहरू कति अतालिनु भएको छ, कति उहाँहरू राजनीतिक संस्कार उहाँहरूसँग छ, अब उहाँहरूले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको छ, आफ्ना नीतिहरू, आफ्ना विचारहरू, आफ्ना विश्लेषणहरू पो सुनाउने हो त। त्यो मान्छेलाई रोक्न लाग्नु, छेक्न लाग्नु या अपमान गर्नु या कुनै विरोध गर्नु त कुनै ठुलो कुरा भएन। अहिले 2-4 मान्छे त जहाँ पनि विरोधी बनाउन सकिन्छ। त अरू सबै ठाउँहरूमा अब बैतडीमा जुन ठुलो सभाको आयोजना भयो त्यो चाहिँ 10 गते त्यहाँ गरिएको थियो र मलाई लाग्छ माधव नेपाल प्रचण्ड समूहले काठमाडौँमा 9 गते गरेको थियो। त्यो तुलना गरेर पनि फोटोहरू हालियो, बैतडीमा जनताको उपस्थिति बढी कि काठमाडौँमा बढी भनेर। पछि त्यस्तो प्रकारको उत्साहजनक स्थिति, हजारौँ हजार जनताहरू चाहिँ एकदम टाढा टाढाबाट आफैले यातायातको व्यवस्था गरेर अनेक किसिमका बाधा व्यवधानहरूलाई चिर्दै यसरी बढेको स्थिति छ। मैले तपाईँलाई नढाँटिकन भन्नुपर्छ, तपाईँको यो सञ्चार माध्यममा मैले राजनीति गरेको पनि त 35-36 वर्ष लगातार भइसक्यो। म 40 सालदेखि राजनीतिमा छु। अब यो पछिल्लो बेलामा जुन उत्साहजनक ढङ्गले मान्छेहरूको जुन जसरी लागेका छन् नि, यो आफ्नै काम हो, अब यो देशका लागि त मैले के गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने प्रकारको अघि पछि कुनै बेलाको भन्दा पनि हाम्रो पार्टीको कार्यकर्तापन्थी चाहिँ एकदमै सक्रियताका साथ लागेको छ। यसबिचमा अलि प्रश्न पारेर भन्न के परेको छ भने यो पार्टीको कार्यकर्तापन्थीलाई त यो बिचमा त उही पानी थुनेर दह बनाएको इनार जस्तो बनाइदिएछन् नि त हाम्रो पार्टीलाई। नेकपा बनाएपछि इनारको पानी जस्तो भएको रहेछ कि यो चाहिँ कर्णाली जस्तो बग्न चाहने मान्छेहरू रहेछन् हाम्रो पार्टीको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू। त्यो कर्णालीको पानीलाई एउटा ठुलो होलभित्र इनारको होलमा हाले जस्तो त्यसरी थामिदिएको स्थिति जस्तो भएछ। अब अहिले दुवैतिरको सक्रियता भन्छु म फेरि, यो यता हाम्रोमा मात्रै छ मैले भने होइन, स्वयं प्रचण्ड माधव नेपालहरू पनि त बेसरी कुद्नु भएको छ नि। त हामीले त यही खोजेका थियौँ त हिजो, पार्टी एकता भनेकै एकदम पार्टीको पन्थीमा रक्त सञ्चार होस्, शक्तिको सञ्चार होस्, सब मान्छे क्रियाशील र सक्रिय भएर जे उद्देश्य हामीले राखेका थियौँ नि, सुखी नेपाली समृद्ध नेपालका निम्ति राजनीतिक स्थायित्व सहितको एउटा राजनीतिक प्रणाली चाहिन्छ, त्यसका निम्ति पार्टी एकता भनेका थियौँ नि। पार्टी एकता भइसकेपछि के भयो त भन्दाखेरि जम्मै मान्छेहरूलाई कहाँ अल्मल्याइयो भने विवादमा, झगडामा अनि स्वार्थमा। मैले के पाउने, फल्नाले पायो मैले पाइनँ, फल्नाको मान्छेले पायो मैले पाइनँ, मान्छेलाई त्यहाँ अल्झाइयो। जब त्यसले निकास पायो र पार्टीमा एउटा पन्थी जो थियो नि त्यो चाहिँ हटिसकेपछि त्यसपछि के भयो त भन्दा अहिले हाम्रो गति चाहिँ उहाँहरू पनि सक्रियता त उहाँको आफ्नो प्रतिष्ठाका निम्ति उनीहरूले गरिराख्नु भएको छ होइन, गलत काम गरिरहेछ, त्यसलाई कसरी जोगाउने भन्नेका निम्ति। यताको चाहिँ सक्रियता भनेको के का निम्ति हो भने अब अगाडि बढ्नु पर्यो र यो देशको अभिभार हामीले लिनुपर्छ र यसलाई चाहिँ पुरा गर्नुपर्छ, हाम्रो दायित्व हो, कर्तव्य हो भन्ने ढङ्गले हाम्रो पार्टीको कार्यकर्तापन्थी र नेता कार्यकर्ताहरू चाहिँ एकदम सक्रियताका साथ अगाडि बढेको स्थिति मैले अरू कुनै बेलामा यतिको सक्रियता चाहिँ मैले देखेका थिइनँ। जस्तो तपाईँले भन्नुभयो मलाई अछाममा जाँदाखेरि भीमरावलको सुनियोजित ढङ्गले चाहिँ त्यहाँको 1-2 जना मान्छेलाई परिचालन गरेर कालो झन्डा देखाउने काम गरेछन् भनेर। तपाईँले पनि भीमरावलले चाहिँ सुटुक्क ब्याङ्कको पैसा चाहिँ साटे भनेर आफ्नो खातातिर आफ्नो पक्षतिर पारे भनेर भन्नुभएको थियो, त्यो आरोप लगाउनु भएको थियो, त्यसमा कतिको सत्यता छ? होइन, त्यो त आरोप होइन नि, त्यो बडो राम्रो प्रश्न सोधिदिनु भयो मलाई, स्पष्ट पनि गर्न जरुरी छ। हाम्रो प्रदेश कमिटी अहिले देशैभरिका साँच्चै योभन्दा अगाडिका सबै प्रदेश कमिटीहरूमध्ये सुदूरपश्चिमको प्रदेश कमिटी धेरै व्यवस्थित ढङ्गले हामीले पार्टी कार्यालय भाडामै लिएर भए पनि बडो राम्रो व्यवस्थित हिसाबले चलाएका थियौँ। त्यहाँ हाम्रो लेखा प्रणाली एकदमै राम्रो थियो। अनि हामीले चन्दा, सहयोग, त्यसपछि लेबी
यसो गरेर जुन बेलामा पार्टी एकता भएको थियो हामीसँग एक पैसा पनि त्यहाँ थिएन। त्यसबिचमा हामीले कैयन ठुल्ठुला कार्यक्रमहरू पनि गऱ्यौँ, ती पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसमा लाखौँ रुपियाँ हामीले खर्च गरेका थियौँ। त्यसरी हामीले सहयोग प्राप्त गरेका थियौँ। अहिले नियमित त्यहाँको जनप्रतिनिधिहरूको लेबी पनि त्यहाँ आउँथ्यो र हामीले विभिन्न बेलामा सहयोग लिएर पनि हामीसँग अस्ति पार्टी विभाजन हुने तहमा पुगेको दिनमा 33 लाख रुपियाँ चाहिँ हाम्रो पार्टीको खातामा थियो। अनि त्यो अध्यक्षका हैसियतले मेरो नाममा खाता भयो। अनि त्यहाँको सचिव प्रदेश कमिटीको सचिव नेबहादुर चौधरी हुनुहुन्थ्यो, उहाँको नाममा थियो र अर्को दिनेश चन्द्र सुवेदी कार्यालयको सचिवका हिसाबले उहाँको नाममा थियो खाता। 3 जनाको नाममा खाता अनि 2 जना मान्छेको हस्ताक्षर हुने गरी विश्वासले चल्ने हो नि त, सधैँ भइँदैन भन्ने हिसाबले हामीले 2 जनाको नाममा खाता चल्थ्यो। अब जब यो एउटा विभाजन त अहिले पनि त औपचारिक रूपमा भइसकेको छैन नि भनेपछि अब 2 जना मान्छे अब अहिले माधव प्रचण्ड गुटतिर लाग्नु भएको छ। अनि यसमा कसैले गडबडी गर्न सक्छन् भनेर मैले जब यो परिस्थिति उत्पन्न भयो, हामीले प्रदेश पार्टी कार्यालय चाहिँ तालाबन्दी भएको स्थिति छ, दुईटैले नचलाउँ अहिले, अब अरू कामहरू बाहिरबाट गरौँ, अब भोलि आधिकारिकताको फैसला जे होला त्यस ढङ्गले गरौँला भनेर हामीले त्यो पार्टी कार्यालय सञ्चालनमा ल्याएको छैन, हामी गएका छैनौँ। अरूलाई पनि जान नदिनुहोस् भन्ने हामीले भनेका थियौँ। अनि मैले चाहिँ त्यो पार्टीको सम्पत्तिको दुरुपयोग होला भनेर मैले उहाँहरूलाई भने यो आफ्नो हस्ताक्षरको दुरुपयोग नगर्नु होला, किनकि यो साझा हो सम्पत्ति। राजनीतिक हिसाबले हामी अहिले मत भिन्नतामा छौँ तर सम्पत्ति त साझा हो नि भनेको 2 जनाको हस्ताक्षरमा उहाँहरूले चाहिँ 30 लाख रुपियाँ त्यहाँबाट झिकेर गाए पार्नुभयो। भनेपछि हामी पार्टी काममा लागिरहेका छौँ, हामी यत्रो ठुलो सभा गर्न लाग्यौँ, हामी जिल्लामा कार्यक्रमहरू गर्न लाग्यौँ। उहाँहरू जाने बित्तिकै त्यो पैसा झिकेर उहाँले गाए पार्नुभयो। अब त्यहाँ मात्रै भएको छैन, बझाङमा पनि हाम्रो 17 लाख रुपियाँ निकालिएको छ पार्टीको खाताबाट। उहाँहरूलाई सम्पत्ति कसरी प्राप्त गर्ने, सम्पत्ति कसरी कब्जा गर्ने, पार्टी कार्यालयहरू कसरी कब्जा गर्ने भन्नाले उहाँहरूको मनसाय, उहाँहरूको ध्येय, उहाँहरूको नियत गलत छ भन्ने कुराको त पुष्टि गर्यो नि त। हामीले त त्यो गरेनौँ, त्यो त साझा सम्पत्ति हो, त्यस कारणले गर्नु हुँदैन भन्नु भन्यौँ। त त्यो आरोप थिएन, त्यो सत्य कुरा थियो। अब यस्तो किसिमको मैले त्यही बेलामा मैले सामाजिक सञ्जालमा पनि लेखेँ, मेरो फेसबुक स्टाटसमा अहिले पनि त्यो छँदैछ। यस ढङ्गले यसरी गर्न पार्टीको साझा सम्पत्तिको चाहिँ दुरुपयोग गरियो। अनि हामीले त्यही अभियोगमा उहाँहरूलाई जे जिम्मेवारीमा उहाँहरू हुनुहुन्थ्यो त्यसबाट बर्खास्त गर्ने गरिकन हामीले प्रदेश कमिटीको बैठक बसेर उहाँलाई सिफारिस पनि हामीले गरेका छौँ। त्यसमा भीम रावलकै सक्रियतामा भयो भन्ने कुरा चाहिँ कसरी पुष्टि गर्नुहुन्छ? होइन, उहाँले नै गर्नुभयो नि त। उहाँले त्यहाँ जानुभयो, उहाँले त्यसो गर्नुहोस् भन्नुभयो, त मलाई थाहा भएको छ नि त। पछि उहाँलाई मैले भन्दाखेरि, उहाँहरूले भन्दाखेरि अब हामीलाई चाहिँ अब भीम रावलले गर्नुपर्छ यो भनेर भन्नुभयो भनेर त ती साथीहरूले भन्नुभयो नि त। के कामका लागि खर्च गर्नुभएछ त्यो पैसा? थाहा छैन, त्यो त उहाँहरूले जान्नुपर्छ। अब हाम्रो तर्फबाट भन्ने हो भने त्यो एक हिसाबले भन्नुहुन्छ भने भ्रष्टाचार हो यो, होइन, अनैतिक काम हो। त्यो उहाँले कहाँ खर्च गर्नुभयो, के गर्नुभयो, त्यसको हिसाब त उहाँहरूले दिनुपर्छ। बझाङ पनि भीम रावलकै सक्रियतामा हो? बझाङ चाहिँ भानुभक्त जैसी त्यहाँको पार्टीको हाम्रो इन्चार्ज हो त्यतिखेरको। अहिले उहाँलाई फेरि त्यहाँ प्रदेश कमिटीको अध्यक्ष भर्खर अस्ति बनायो भन्ने सुनेको छु। उहाँको जिल्ला बझाङवासी भएको हुनाले त्यहाँ चाहिँ भानुभक्त जोशीको सक्रियतामा त्यहाँको पार्टीको अध्यक्षको सहभागितामा त्यहाँको 17 लाख रुपियाँ झिकियो र यताको 30 लाख चाहिँ भीम रावलको निर्देशनमा सहभागितामा झिकियो। त्यो पैसा चाहिँ कहाँ खर्च भएको छ केही थाहा छैन तपाईँहरूले? होइन, त्यो केही पनि थाहा छैन। हामी पहिले के गर्ने गर्थ्यौँ भन्नुहुन्छ भने एक पैसा खर्च गर्न पर्यो भने पनि त्यसको भौचर उठाएर यो प्रयोजनका लागि हामीले यो पैसा निकाल्नु पर्यो भनेर सबै कारोबार हामीले बैङ्कबाट मात्रै गर्छौँ। मलाई कसैले सहयोगै दियो ल पार्टीका लागि भन्नु भने पनि मैले खातामा जम्मा गर्छु र फलानाले यस प्रयोजनका लागि यसरी दियो भनेर हामी भन्छौँ। र डटपेन किन्नु पर्यो भने डटपेनका लागि हामीले पैसा निकालेर पुरै हाम्रो व्यवस्थित लेखा प्रणाली छ। तर कार्यकर्ताले त रगत पसिना बगाएर जम्मा गरेको पैसा त्यो त एकदमै दुःखद हो, यो अत्यन्त अनैतिक हो र यो पार्टी कार्यकर्तामाथिको धोका हो, पार्टीका समर्थक शुभेच्छुकहरूमाथिको धोका हो र यो चिजको चाहिँ हामीले यत्तिकै हामी छोड्दैनौँ।
यो उहाँहरूलाई मैले त खुला मञ्चबाट त्यहाँकै सभाबाट पनि भनेको छु, राजनीतिक विवाद भनेको चाहिँ राजनीतिक ढङ्गले समाधान हुन्छ। सम्पत्तिको दुरुपयोग भनेको चाहिँ उहाँको पुस्तालाई सर्छ कि बाबुले यदि यस्तो किसिमको जो सार्वजनिक सम्पत्ति हुन्छ नि त्यसको दुरुपयोग गर्नेको त्यो छोराछोरीहरूलाई पनि कलङ्क लाग्छ। यो उहाँहरूले पुस्तालाई कलङ्कित पार्ने काम गर्नुभएको छ। 33 लाख रुपियाँ भीमरावले गायब पारे भन्ने तपाईँ सत्य एकदम त्यसमा कुनै पनि एउटा शब्द कुनै मैले तलमाथि गर्नुपर्ने कुनै आरोप होइन। यो जस्तो म के मान्यतामा विश्वास गर्छु भन्नुहुन्छ भने पार्टीमा विवादहरू छ, बहसहरू छ भने पनि बहस राजनीतिक तहको हुनुपर्छ, राजनीतिसँग सम्बन्धित हुनुपर्छ, वैचारिक हुनुपर्छ। जस्तोसुकै तिक्तताको अवस्थामा पनि आरोप चाहिँ लगाउनु हुँदैन। आरोप भनेको के हो त भन्नुहुन्छ भने अब मान्छेलाई केही कुरा भनिदिने त्यसपछि प्रमाणित गर्नु नपर्ने, त्यसपछि त हामी त कुनै जवाबदेही र जिम्मेवार मान्छे भन्यौँ नि। राजनीति भनेको त जवाबदेहिताको काम हो नि, यो त उत्तरदायित्व लिनुपर्छ कि मैले अहिले बोलेको चिजको मैले 20 वर्षपछि पनि त्यसको जवाबदेहिता लिन्छु भन्ने यदि मेरो सङ्कल्प छ भने मात्रै मैले राजनीति गर्नुपर्छ, नभए राजनीति गर्नु हुँदैन। ओके डाक्टर भीमरावले सुदूरपश्चिमकै कार्यक्रममा प्रधानमन्त्रीले 2वटा किडनी फेरेको, खास गरी महिलाको किडनी फेरेको कारणले गर्दा उहाँको दिमाग पनि त्यसै गरी चल्छ भनेर भन्ने कुरा चाहिँ त्यहाँका कार्यकर्ताहरूले अथवा विभिन्न सामाजिक सञ्जालबाट उहाँलाई ट्रोल बनाइयो, ट्रोलको शिकार बनाइयो। त्यसै आधारमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई जवाफ दिनुभयो। तर त्यो कुरा चाहिँ कहीँ पनि नबोलेको भनेर भनिरहनु भएको छ, के हो यसमा चाहिँ? त्यो बोलेको नबोलेको कुरा त भीमरावलाई थाहा होला, मलाई त त्यो कुरा थाहा छैन। हामीले सामाजिक सञ्जालमै त्यो सुन्या हो भीमरावले यस्तो कुरा बोल्नुभयो भनेर। उहाँ त्यस्तो बोल्न सक्ने उहाँको बानी भएको मान्छे भए हुनाले बोल्नु भएन होला भन्न पनि सकिएन, किनकि उहाँले त अनेक कुराहरू बोल्नु भएको छ नि त। हुने नहुने उटपटाङ कुरा बोल्ने, उहाँले आफ्ना स्वार्थका निम्ति अब आफूलाई केन्द्रबिन्दुमा राखेर जस्तो विषयलाई पनि विषय नबन्ने विषयलाई पनि विषय बनाउन सक्ने होइन, त्यस्तो हुन्छ नि। मान्छे भने अझै 2 खाले हुन्छ कि, एउटा भनेको चाहिँ इस्यु बनाउने भन्ने हुन्छ नि, इस्यु बनाइदिने क्या सानो चिजलाई पनि आफ्नो ठुलो बनाइदिने, ठुलो बनाइदिने। सानो चिज छ त्यो चाहिँ विषय नबनाऊ यस्तो भन्न पनि सकिन्छ। एक त्यस्तो खाले मान्छे हुन्छन्, किन यत्रो विवादको विषय बनाउने, सामान्य हो, यसलाई सामान्य रूपमा लैजाउँ भनेपछि त सकिन्छ नि त त्यो। तर उहाँ कस्तो खालको मान्छे हो भनेपछि जस्तो खालको चिजलाई पनि आफ्ना स्वार्थमा उपयोग गर्नका लागि विषय बनाइदिने, इस्यु बनाइदिने, ठुलो बनाइदिने होइन, त्यसलाई पहाड बनाउने त्यो प्रकारको प्रवृत्तिको भाग हो कि भीमराव। भीमराव एउटा व्यक्ति हो, यो प्रवृत्ति हो नि त। अहिले पछिल्लो अवधिमा भन्ने हो भने त्यो प्रवृत्तिलाई राम्रो ढङ्गले उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ कि उहाँ चाहिँ त्यो यस्तो विषय बनाएर विवाद नगरौँ, बहस नगरौँ, कार्यकर्ता विभाजित होलान्, यसले नोक्सान होला, कसैलाई भोलि कसैको व्यक्तित्वमा चोट पर्ला होइन, नेतृत्वमाथि प्रश्न उठ्ला, आफैमाथि प्रश्न उठ्ला भन्ने छैन उहाँलाई। उहाँ चाहिँ जे पनि गरिदिनुहुन्छ। त्यसो भएको हुनाले अब उनीहरूले भनेन होलान् भन्ने चाहिँ म भन्न सक्दिनँ, तर भन्यो कि भनेन मैले आफैले सुन्या होइन। तर आम जनमानसमा त्यो गएको हुनाले त्यसको जवाफ त भीमरावले दिनु पऱ्यो। जस्तो त्यो बोल्यो कि बोलेन भन्ने प्रकारको कुरा चाहिँ मैले कन्फर्म भनिनँ, तर पैसा निकालेको त म कन्फर्म भने नि त मैले। त्यसमा त कुनै दुविधा छैन, पैसा निकालिएको छ, लगिएको छ, त्यसको दुरुपयोग भएको छ, त्यसको जवाब त उहाँले मैले भनिसकेँ। अहिले भीमरावले होइन, भीमरावको नातिले पनि दिनुपर्छ उत्तरदायित्वको हिसाबले कि त्यो व्यक्तिले गरेको अपराध हो, त्यो कुनै पार्टीको निर्णय त होइन नि। भनेको तपाईँहरू चाहिँ वैधानिक नहुँदासम्म कुन पार्टी चाहिँ वैधानिक दिन्छ निर्वाचन आयोगले त्यो स्पष्ट नहुँदासम्म चाहिँ हामी पार्टीको कुनै पनि सामानहरू अथवा पार्टी कार्यालय कसको हुने भन्ने चाहिँ नछुट्याउँ नजाउँ भनेर त्यो मनकारी भएर बस्ने अनि उहाँहरूले चाहिँ कब्जा गर्दै हिँड्ने। अब हामीले त्यो रूपमा नै लिएका छौँ, किन भन्दाखेरि पार्टी सबैको हो, त्यो साझा हो, त्यहाँ हजारौँ लाखौँ मान्छेहरूको योगदान हुन्छ, दुःख हुन्छ, परिश्रम हुन्छ, त्याग हुन्छ, त्यहाँ मान्छेको भावना जोडिएको हुन्छ होइन। त्यो पैसा भनेको चाहिँ करोड भए पनि 1 पैसा भए पनि होइन, सानो एउटा घर भए पनि विशाल त्यो महल भए पनि त्यो त्यहाँ त सबैको त्याग तपस्या रगत पसिना जोडिएको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि ठिकै छ नि त, वैधानिकता प्रश्न आफ्नो ठाउँमा चलिरहेको छ,
त भोलि जे होला त्यो त सबैले मान्नु पर्ला। किन यो एकदमै तुरुन्तका तुरुन्त गएर त्यो सम्पत्तिमै आँखा किन, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूको नियतै ठिक छैन। उहाँहरू कुनै राजनीतिक ढङ्गले चलिरहनु भएको छैन, अराजनीतिक ढङ्गले चलिरहनु भएको छ र मान्छेहरूलाई चाहिँ भ्रममा पारेर जनमत निर्माण गर्ने त्यो किसिमको गैर जिम्मेवार राजनीति प्रवृत्ति चाहिँ उहाँले देखाइरहनु भएको छ। उहाँले मात्र होइन, उहाँहरूको त्यो समूह नै त्यस्तो प्रकारको छ। यहाँ पनि छन् नि, यो झाँक्रीले कहिले जे पाए त्यही बोलिदिन्छन्, त जवाबदेता लिनु पर्दैन, प्रमाणित गर्नु पर्दैन, यस्तो किसिमको आरोप आक्षेप लगाउने, गाली गलौज गर्ने। त्यो त फेरि उहाँले संस्थागत रूपमै गर्नुभयो नि। 19 पेजको जुन पार्टी कहीँ एकता भइहाल्ला कि भोलि मिलिहाल्ला कि भनेर मिल्नै नदिनका लागि गाली गलौजलाई लिखत गर्ने पनि माधव नेपाल प्रचण्ड समूह, त्यसमा पनि भीमराव लगायतका मान्छेहरू, भीमराव सुरेन्द्र पाण्डेहरू, होइन, उहाँहरूले नै गर्नुभयो नि त त्यो काम त। तपाईँले दुइटै त्यो 38 पेजको पनि र 19 पेजको पनि, 19 पेजको प्रचण्डले पेस गर्नुभएको सचिवालयमा त्यो त छापेर आएको छ नि त, त्यहाँ पढे भइगयो नि। कसले बढी आरोप लगाएको छ, कसले बढी गाली गरेको छ? त्यो 39 पेजको पछि कमरेड केपी शर्मा ओलीले त त्यसको जवाफमा यी लगाइएका आरोपहरू, गरिएका गालीहरू यी ठिक छैनन्, गलत छन्, बेठिक छन्, सत्य कुरा यो हो, ठिक कुरा यो हो, साँचो कुरा यो हो भनेर केही प्रश्नहरू पनि उठाउनु भएको छ। तर आरोप त त्यहाँ छैन भनेपछि लिखित रूपमा पनि र अहिले सञ्चार माध्यमहरूमा पनि। यही पछिल्लो कुरा म तपाईँलाई गरौँ, हामीले कार्यक्रम गरिसकेपछि पनि त माधव नेपाल प्रचण्ड भीमरावहरूले त कार्यक्रम गर्नुभयो कञ्चन के अरे कैलालीमा। अनि उहाँले त लेखराज भट्टलाई दलाल भन्नुभयो पहिले, त्योभन्दा पछि के अरे केपी ओली महादलाल, दलालको पनि दलाल लेखराज भट्ट भन्नुभयो। त्यहाँ कुनै पुष्टि काहीँ केही पनि छैन। त्यो त्यसरी प्रयोग गरिएको त्यो शब्दावली कुनै राजनीतिक प्रकृतिको छ? यो नीतिमा, यो विचारमा उहाँको सहमति असहमति, यस कारणले हामी अलग अलग छौँ, हिजो हामीसँग हिउँदा यस्तो थियौँ भनेको कुरालाई मान्न सकिन्थ्यो नि त। त्यो त खालि के भयो त भन्दाखेरि मान्छेलाई अपमान गर्ने, मान्छेको बेइज्जती गर्ने खालको कुरा भनेको त राजनीति होइन नि त। त्यो त तपाईँले रामकुमारी झाँक्रीको एक कुरा जोडिहाल्नुभयो। जब प्रचण्ड माधव कुमार नेपालले भिरकुटी मण्डपमा कार्यक्रम गरेका थिए, उनका कार्यकर्ताहरूले हाम्रा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सिन्दुर खोज्ने सम्मका नारा लागे र अहिले पनि निवर्तमान सांसद रामकुमारी झाँक्रीले सेतो साडीमा चुनाव उठाएर एमालेबाट सबैभन्दा ठुलो भुल गरिएछ भनेर उहाँले आरोप लगाउनु भएको छ। नैतिकता हुँदैन उहाँहरूलाई, कारबाही हुनु पर्दैन? त्यो एउटा मान्छेले सांसदको हिसाबले, म पार्टीको सदस्यको हिसाबले भन्दिनँ, म सामान्य प्रकारको मान्छे कोही किन नहोस्, यो प्रकारको अनैतिक यति तल झरेर यति अमर्यादित बोली, अभिव्यक्ति, नारा, यो चाहिँ अब यसका लागि त कुनै शब्द नै छैन कि कति निकृष्ट हो भनेर, कति अनुत्तरदायी हो यो र कति अनैतिक हो। योभन्दा अनैतिकताको त कुनै सीमा नै हुँदैन। त्यति अनैतिक मान्छेहरू यिनीहरू। किनभने पहिले पनि एउटा ठुलो चिज चाहिँ बाहिर नआएको के छ भने मदन भण्डारी हत्याकाण्डलाई नेकपा भित्रै, खास गरी त्यो बेलामा माधव नेपाल, केपी ओलीहरू नै लागेर मदन भण्डारीको हत्या गरेका हुन् भनेर सुनियोजित रूपमा प्रचारमा लाग्ने एउटा गिरोह, त्यो नेकपा त्यतिखेरको एमाले भित्रै थियो। त्यसले त्यो बेलामा माओवादीको मुखपत्र जनादेशलाई प्रयोग गरेर त्यहाँ विभिन्न श्रृङ्खलाहरू छापेको थियो। मदन भण्डारी हत्याकाण्डलाई एमालेकै विरुद्धमा प्रयोग पहिले पनि गरेको छ। त्यसका मसँग तथ्याङ्कहरू थुप्रै छन्। अब मैले त्यसको एउटा किताबै लेख्ने ढङ्गले मैले सबै तयारीहरू पनि गरेको छु। यो अपराध कर्ममा लाग्नेहरूले चाहिँ के गरिदिन्छन् भने सधैँ मान्छेहरूलाई दोषी देखाउनका निम्ति अनेक जाल झेल र षड्यन्त्रहरू गर्छन्, परिपञ्चहरू गर्छन्। यिनीहरूको कामै यही हो।
र एउटा चाहिँ यो बिचमा अलिकति स्पष्ट नभएको के विषय थियो भने मान्छेले केपी शर्मा ओलीको विरोध किन नेकपा भित्रै भइरहेको छ भन्ने कुराको एउटा तथ्य बाहिर राम्ररीकन चाहिँ आएको स्थिति छैन। त्यो भनेको के हो तपाईँलाई भने एउटा पन्थी त्यो नेकपा एमालेभित्र छ पहिल्यैदेखि, आजदेखि होइन। त्यो 5औं 6औं 7औं 8औं 9 राष्ट्रिय महाधिवेशनहरू भयो के नेकपा एमालेका। त्यो बेलामा लगातार सधैँभरि केपी ओलीलाई कुनै पनि हालतमा नेता बन्न नदिनका निम्ति आफ्नो सम्पूर्ण ऊर्जा, सम्पूर्ण अनुभव, सम्पूर्ण योग्यता क्षमता लगाएर रोक्न खोज्नेहरू नै विरोध गर्नेहरूको एउटा पन्थी छ। हो त्यो पन्थी नै केपी शर्मा ओलीलाई विरोध गरिरहेको थियो। किनभने नेतै नहोस् भन्ने उनीहरूले चाहिरहेको। उहाँ त पार्टीको सामान्य नेता मात्रै हुनु भएन, सिँगै देशले मान्ने नेता, अन्तर्राष्ट्रिय जगतमा यति ठुलो प्रभाव राख्न सक्ने नेता भएपछि अनि यिनीहरूले यिनलाई त खपिसक्नु भएन। त्यस कारणले उनीहरूले लगातार विरोध गरिरहेका थिए र बाहिर जनमानसमा के थियो भने पार्टीभित्रैबाट विरोध भइरहेको छ। कतै केपी ओलीले कुनै त्रुटि गरेर गल्ती गरेर हो कि भन्ने मान्छेमा पर्ने भयो। रामकुमारीहरूले केपी ओलीको विरोध नगर्नु भनेपछि हामी बुझ्नेले के बुझ्छौँ भने यो किन विरोध गरेन यसले, यहाँ केही रहस्य छ कि? भीमरावले केपी ओलीको समर्थन गर्यो भने किन गरेन यो मान्छेले? यो त लगातार विरोध गर्ने हो। यहाँ कुनै रहस्य छ कि, या कुनै आश र कुनै के अरे कुनै आफ्नो स्वार्थ सिद्धि गर्नका लागि पो समर्थन गर्यो कि भन्ने प्रकारको आशंकाको स्थिति हुन्थ्यो। पनि यस्तो पन्थी छ यहाँभित्र। तर त्योभन्दा धेरै ठुलो पन्थी भनेको केपी शर्मा ओलीको समर्थनमा छ। त्यो लगातार छ, आजदेखि होइन विगतदेखि 20-25 वर्षदेखि लगातार केपी शर्मा ओलीलाई साथ दिने, समर्थन दिने, उहाँको व्यक्तित्व निर्माणमा साथ दिने, उहाँलाई अप्ठ्यारा असजिलामा साथ दिने त्यो प्रकारको विशालपन्थी फेरि केपी ओलीसँग छ भनेर मैले धेरै सञ्चार माध्यमहरूमा बोलेको थिएँ। त्यो मान्छेलाई पत्ता लागेको थिएन। त्यो अहिले त त्यो कुरा प्रमाणित भयो नि त होइन। हिजो के गरी हेरिरहेको थियो भने पार्टीभित्रैबाट केपी ओलीको विरोध हुनुको अर्थ उहाँले के गल्ती गरेर हो कि? गल्ती होइन, उनीहरू ज्यानी दुश्मन जस्ता थिए कि। केपीले राम्रै गरेको चिजलाई पनि उनले कहिले राम्रो भन्न सकेन, अति नै राम्रो गरेको कुरालाई पनि उनले राम्रो भन्न सकेनन्। त्यो त सडकमा आएर अहिले देखिँदैछ। त्यो देखिँदैछ अहिले। अब त्यो प्रकारको नारा पनि लगाउन सकिन्छ त कसैका विरुद्धमा? तपाईँ हामी कसैका विरुद्धमा त्यसरी नारा लगाउन मिल्छ? त्यत्तिकै भनेपछि यिनीहरू कति गैर जिम्मेवार छन्, कति अनुत्तरदायी छन् र कति अनैतिक छन्। त्यो अनैतिकतालाई उहाँले प्रमाणित मात्रै गरिरहनु भएको छ। आफ्नै अनैतिकतालाई उहाँले प्रमाणित गरिरहनु भएको छ। अरूलाई उहाँले आक्षेप लगाए, खुबै के नभयो होला जो उहाँले ठान्नु भएको छ नि, त्यो उनीहरूले आफ्नो सक्कली अनुहार, सक्कली चरित्र त्यो चाहिँ सडकमा प्रदर्शन गरिरहनु भएको छ। जस्तो संसद विघटन भएसँगै धेरै नागरिकले अपेक्षा गरेका थिए प्रचण्ड माधव कुमार नेपाललाई चाहिँ कारबाही हुनुपर्छ। अहिले पनि त्यो जमात निकै ठुलो देखिन्छ। प्रचण्ड प्रवृत्ति भनेको चाहिँ खास गरी सँगै हुँदा चाहिँ साथी भएर अँगालो हालेर हिँड्ने, अनि जब अलिकति टाढा हुने बित्तिकै उसले आफूले भनेको नमान्ने बित्तिकै छुरा हान्ने प्रवृत्ति छ भनेर धेरैले आरोप लगाउने गर्छन्। र जनयुद्धकालमा पनि डाक्टर बाबुराम भट्टराईले उनले भनेको नमानेकै कारणले गर्दा उनलाई मार्ने सम्मको योजना बनेको थियो, खाल्डोसम्म खनिएको थियो भन्ने कुराहरू अहिले धेरैले उनका सहयोद्धाहरूले भन्ने गर्छन्। तपाईँ आफैले पनि माधव कुमार नेपाल ललिता निवास काण्डमा छिटै जेल जान्छन् भनेर बोल्नुभएको थियो कान्तिपुरमा। साँच्चीकै फाइल खुल्छ अख्तियार? अख्तियारका कुनै पनि फाइलहरू को मान्छे त्यसमा संलग्न छ भनेका भरमा त्यो रोकिँदैन र त्यो निरन्तर र नियमित काम हो। र अख्तियार अनुसन्धान आयोग त्यही उद्देश्यका लागि अनियमितताहरूको खोजी गर्न, भ्रष्टाचारको अन्त्य गर्न, त्यस्ता गर्नेहरूलाई कारबाही गर्नका निम्ति नै सुविचारित रूपमा एउटा संवैधानिक आयोगका रूपमा त्यसलाई स्थापित गरिएको। त्यस कारणले त्यो त खुल्नै पर्छ। कसैप्रति आग्रह राखेर होइन, बिना आग्रह उसको त्यो नियमित काम हो।
त्यो कुनै विशेष काम होइन। अब अहिले ललिता निवासको कहाँ पुगेको छ त भन्दाखेरि अब अख्तियारले त थुप्रै मान्छेमाथि मुद्दा चलाइसक्यो, अदालतमा पनि पेस गरिसकेका छ, कति मान्छेहरू जेल गइसकेका छन्। र माधव कुमार नेपालको प्रसङ्ग के हो त भन्दाखेरि त्यो जो सरकारी जमिनलाई निजी बनाउनका लागि उहाँले जुन त्यो टिप्पणी उठाउनु भएको थियो र टिप्पणी सदर गर्नुभएको थियो, टिप्पणी उठाउने दीप कुमार बस्नेत तत्कालीन भौतिक योजना मन्त्रालयका सचिव, पछि अख्तियारको कार्यवाहक प्रमुख आयुक्त पनि हुनुभयो। उहाँ के कारणले जानुभयो त भन्दाखेरि उहाँले उठाएको टिप्पणीमा यो टिप्पणी प्रधानमन्त्रीसँगको पटक पटकको बैठक र प्रधानमन्त्रीको निर्देशनमा उठाइएको छ र निम्न बमोजिम कामहरू गर्ने भनेर त्यो ड्राइभर भाइचा भन्ने एकजना मान्छेलाई मोही कायम गरेर सरकारी जमिनमा मोही कायम गरिएको छ। त्यो मोहीबाट विभिन्न मान्छेहरूका नाममा जग्गा सारिएको छ। त्यो गर्न पाइँदैन, त्यो अनैतिक हो र त्यो गैर कानुनी हो। अब त्यसै अभियोगमा मन्त्री विजय कुमार कक्षेदार पनि जेल गए, दीप कुमार बस्नेत पनि जेल गए। माधव कुमार नेपालमाथि के भनियो त भन्दाखेरि यो नीतिगत निर्णय भएको हुनाले प्रधानमन्त्री चाहिँ यसमा दोषी हुँदैन भनेर अख्तियारले त्यो बेलामा मुद्दा चलाएन। त्यसमाथि सर्वोच्च अदालतमा अहिले निवेदन परेको छ, त्यस्तो होइन, यो नीतिगत निर्णय होइन, त्यसमा बदनियत देखिन्छ, त्यो कानुनी दायरामा प्रधानमन्त्रीलाई पनि ल्याउनुपर्छ भनेर सर्वोच्च अदालतमा त्यो विचाराधीन भएको हुनाले मैले बोल्दा के भनेको हुँ भने दीप कुमार बस्नेत र विजय कुमार कक्षेदार जुन अभियोगमा जेल गएका छन् त्यसमा माधव कुमार नेपालका सन्दर्भमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको हुनाले यदि त्यो नीतिगत निर्णय होइन र त्यसमा यो कानुनी जवाबदेहिता उहाँले लिनुपर्छ भन्नुभयो भने उहाँलाई पनि जोगाउने ठाउँ छैन। अब त्यो नीतिगत निर्णय हो भनेर चाहिँ छुट दियो भने त्यो चाहिँ सर्वोच्च अदालतको कुरा भयो। मैले खालि विषयवस्तु यो हो मात्रै मैले भनेको हो, त्यति मात्रै छैन। यो जग्गा सरकारी जग्गा निजी बनाएको त आइसकेका छ। अहिले वर्तमान सभामुख तत्कालीन वन मन्त्री रहेको बेलामा धरानमा लगभग 1200 रोपनी जमिन सरकारी जमिन व्यक्तिका नाममा सारिएको त्यो मुद्दा पनि आइ नै सकेका छ। यही मनोहरामा माधव नेपालको फेरि अर्को 51 रोपनी जमिन, त्यो पनि त्यही प्रकृतिको, त्यो बिग्रेको छ, त्यो पनि व्यक्तिका नाममा गएको छ, त्यो विषय पनि आइसकेका छ। अनि 173 रोपनी जमिन त्यो के अरे माता तीर्थमा बाबुराम भट्टराईको भनेपछि अहिले तपाईँ यसो हेर्नुहोस् न, सबै मान्छेहरू किन केपी ओलीको विपक्षमा छन् त भन्दाखेरि जे जति मान्छेहरू यी माफियाहरू छन्, जो भ्रष्ट मनोवृत्तिका मान्छेहरू छन्, जसले गैर कानुनी ढङ्गले कुनै काम गरेका छन्, ती सबै पनि हामी पनि पाइपलाइनमा छ है हाम्रो त्यो पालो भन्नेहरू चाहिँ विभिन्न कोणबाट आक्रमण गरिराखेका छन्। सुरुमा यिनीहरूले गरे, भ्रष्टाचारमा उलायो, कारवाही गरेन, सरकार शिथिल भयो, सरकार कमजोर भयो भने सरकारले जब कदम अगाडि बढायो, अब भएको चिज पनि त्यो बाहिर भएको छ जस्तो उनीहरूले हुन नदिएर स्याल हुइया गरिरहेका छन्। किनकि यो ललिता निवासकै सन्दर्भमा त अब अहिले हाम्रो प्रहरीको सिआइबीले पनि त मुद्दा चलाउने गरिकन 200 लगभग 70 जना मान्छेहरूमाथि मुद्दा चलाउनुपर्छ भन्ने त अन्तिम ठाउँमा पुर्याएको छ। त्यो त कुनै आरोप त होइन रहेछ नि त। ललिता निवास प्रकरणमा त त्रिताल आयोग गठन भयो, 6 महिनासम्म उसले अध्ययन गरेको छ। यो कुनै यो अहिले माधव नेपाल प्रचण्डका मान्छेले सडकमा नारा लगाइकन आरोप लगाए जस्तो त होइन नि त। त्यो त्यतिकै आरोप होइन नि, त्यो अनुसन्धान गरेर अनुसन्धानबाट यी मान्छेहरू यसमा संलग्न छन्, यी दोषी छन् भनेर त्यो प्रतिवेदन छ। त्यो प्रतिवेदन छ नि त, प्रतिवेदन सार्वजनिक भइसकेको छ, त्यो प्रतिवेदन हेर्न मिल्छ, हेरे हुन्छ त्यो त। त्यस कारणले गर्दाखेरि अब अहिले हामीले भनिरहेको या कमरेड केपी शर्मा ओलीले देशको सम्माननीय प्रधानमन्त्रीका हैसियतले उहाँले कसैमाथि आग्रह साध्न मिल्दैन, आग्रहपूर्ण ढङ्गको व्यवहार गर्न मिल्दैन। उहाँ अहिले पनि नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ, सरकार सञ्चालन गरिरहनु भएको छ, सरकार कसैप्रति आग्रही हुन मिल्दैन। तर के होइन त भन्दाखेरि छानबिनहरू रोकिने, कसैको दबाबमा कसैमाथि कारबाही नहुने, त्यो चाहिँ हुन सक्दैन। प्रचण्डको पनि अरबौँ रुपियाँको
बेरुजु छ, उनको आफ्नै व्यक्तिगत बेरुजु मात्रै अरबौँ रुपियाँ पुगिसकेको छ र उनले अरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेको भनेर बाबुराम भट्टराईले आरोप लगाएका थिए, मोहन वैद्यले आरोप लगाएका थिए। क्यान्टिनमेन्टमा उनले अरबौँ रुपियाँ भ्रष्टाचार गरेको भन्ने फाइल चाहिँ अहिले पनि अख्तियारमा छ भनिन्छ। माधव कुमार नेपाल र प्रचण्ड लगायत यी भ्रष्ट नेताहरूलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले खुट्टा नकमाइकन कारवाही गरे हुन्थ्यो भन्ने त आम नेपालीको चाहना छ नि अहिले। यो आम नेपालीले भनेको छ, तपाईँले भनेको कुरा एकदम सही हो। र अर्को तथ्यले के प्रमाणित गरेको छ भने माओवादीमा जुन फुट भयो, मोहन वैद्य पार्टीबाट हट्नुपर्ने स्थिति आयो, बाबुराम भट्टराई हट्नुपर्ने स्थिति आयो, विप्लव त्यहाँबाट हट्नुपर्ने स्थिति आयो, त्यही समूहमा रामबहादुर थापा बादल पनि हिजो छोड्नु भएको थियो। त त्यो बेलामा उहाँहरूले क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको विषय उठाउनु भएको थियो। अब त्यो विषय कस्तो छ भन्नुहुन्छ भने अब तथ्याङ्कले के छ त्यो मुद्दाका रूपमा भएको हुनाले मैले त्यो फाइल हेरेको छैन। तर व्यवहारमा भयो के त भन्दाखेरि स्वयं प्रचण्ड कमरेडले नै शक्तिखोरमा एउटा उहाँले सम्बोधन गरेको, उहाँले बोलेको, लडाकु को शिविरमा गएर बोलेको एउटा भिडियो सार्वजनिक हो। त्यो भिडियोमा उहाँले के बोल्नुभयो भने अब हामीले सेनाको सङ्ख्या बढायौँ, तपाईँहरू घट्यो भन्नुहुन्छ, हामी सक्यौँ भन्नुहुन्छ, हामी कहाँ सकिया छौँ, हामी त झन् बढिया छौँ। हाम्रो सेनाको सङ्ख्या भनेको बढीमा कति थियो? 5,000। उहाँले नै भने, उहाँको शब्द छ कि 5,000को सङ्ख्यालाई मैले 39,000 पुर्याइदिएँ। अनि यहाँ बिग्रेको र नमिलेको चाहिँ के छ भने हाम्रो सङ्ख्या बढी छ भनिकन उहाँले क्यान्टोनमेन्टमा सेनाको सङ्ख्या लडाकु बढाउनु भयो। लडाकुहरूलाई नियमित रूपमा भरण पोषणका लागि भनेर चाहिँ पैसा दिइयो। पैसा भनेको चाहिँ 6,000 रुपियाँ दिने व्यवस्था थियो होइन। पछि त्यसलाई 4,000 पनि बनाइएको छ। दुई खाले त्यहाँ चाहिँ अनियमितता छ। एउटा भनेको के छ भने प्रत्येक लडाकुलाई 6,000 रुपियाँ दिइन्छ भने 2,000 उहाँहरूले लेबी काट्नु भएको छ। 6,000 पाउनेले 2,000 मात्रै पाएको छ। अनि जति पनि लडाकुहरू थिए ती सबैको 2,000ले कट्ने भयो। अनि त्यो कटेको पैसा कहाँ गयो भन्ने प्रश्न चाहिँ अहिले उठेको होइन कि तत्कालीन नेकपा माओवादीभित्र उठेको हो। त्यसको जवाब उहाँले दिनु भएन। जसले त्यो प्रश्न उठाए ती मान्छेहरूले पार्टी छोड्नु पर्यो। यो तथ्यबाट प्रमाणित भएको चिज होइन। अर्को के भएको छ त भन्नुहुन्छ भने शिविरमा जति मान्छेहरू थिए, उदाहरणका लागि मान्नुहोस् उहाँहरूले भन्नुभयो हाम्रो शिविरमा यहाँ 5,000 मान्छे छन्, तर 5,000 मान्छेहरू त्यो शिविरमा थिएनन्। मान्छे हुन्थे कहीँ 4,000 मात्रै, 5,000 भनिएको छ। अनि 4,000 हुँदै नभएका मान्छेको पनि पैसा एकमुष्ट बुझियो। पैसा त्यो बेलामा कसले बुझ्यो त भन्दा सुरुमा कृष्णबहादुर महराले बुझ्नुभयो, त्योभन्दा पछि वर्षमान पुनले बुझ्नुभयो। तपाईँको नाममा पनि पैसा चाहिँ बुझिसक्यो तर तपाईँ चाहिँ त्यहाँ हुनुहुन्न भनेपछि त्यो पैसा कहाँ गयो त हो। यो विषय हो अहिले अख्तियारमा छलफलमा या अनुसन्धानको क्रममा रहेको चिज। त्यो त हामीले खडा गरिदिएको होइन नि त। त्यसमा हामी कसलाई दोष दिने तपाईँले? हिजो लडाकु बनाउने बेलामा प्रचण्डले के भन्नुभयो त भन्दा यो नेपाली समाजका अन्तर्विरोधको समाधान गर्ने एक मात्रै उपाय सशस्त्र सङ्घर्ष, जनयुद्ध, दीर्घकालीन जनयुद्ध। दीर्घकालीन जनयुद्ध भनेको चाहिँ युद्ध नलडुन्जेलसम्म नछोड्ने उहाँले भन्नुभयो। त्यो उद्देश्यमा मान्छे सेनामा भर्ती भए। उहाँले नै त्यो छोड्नुभयो त धोकाहरूले दिया हो त। दीर्घकालीन जनयुद्धको स्थगन कसले गरे त? त्यो छोड्यो कसले? प्रचण्डले। अनि त्यसपछि ती लडाकुलाई भरण पोषणका लागि पैसा दिउँला, तिमीहरू निश्चित समयसम्म लड्नु, त्यसपछि तिमीहरू सेना समायोजन हुन्छ, तिमीहरू सुरु। अब यो विषय त टुङ्गोमा पुगेको थिएन। यो अख्तियारको विषय बनाएको थियो, कसैले उजुरी गर्यो, अख्तियारले कारबाही सुरु गर्यो। त्यसबिचमा पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि पनि अख्तियारको विषयवस्तु त सकिया थिएन भने। अनि अब माओवादीले सञ्चालन गरेको जनयुद्ध नामको जुन सशस्त्र सङ्घर्ष चल्यो, त्यसबिचमा भएको राजनैतिक हिसाबले भएका गल्तीहरू त्रुटिहरूको समाधान राजनीतिक हिसाबले गर्नुपर्छ। अनियमितताको चाहिँ समाधान भनेको राजनीतिक ढङ्गले हुँदैन। यहीँनिर त सबभन्दा ठुलो फरक हो नि त। जस्तो युद्ध अपराधहरू भएका छन् भने युद्धको पनि कानुन हुन्छ,
युद्धको पनि त नियम हुन्छ। अनि त्यो राजनीतिक ढङ्गले समाधान हुनुपर्ने चिजै राजनीतिक ढङ्गले समाधान हुन्छन्। तर त्यस बेलाको पनि कानुनी हिसाबले उपचार हुनुपर्ने चिजहरू, कानुन विपरीत भएका, राज्यका कानुनहरू विपरीत भएका चिजहरूको समाधान चाहिँ फेरि त्यो कानुनी रूपमै गर्नुपर्ने हुन्छ। त यहाँ त बाँकी केसम्म छ भन्नुहुन्छ भने अब त्यो सत्यनिरूपण आयोग गठन भयो, त्यसले निष्कर्ष निकालेको छैन। त्यो ट्रुथ कमिसन भनेको संसारैभरि यस्ता द्वन्द्वका बेलामा गठन गरिन्छ, त्यसको एउटै उद्देश्य हुन्छ। त्यो भनेको के हो भने एउटा कुनै लडाइँको बेलामा मान्छेहरूमाथि अन्याय भएको छ भने त्यो अन्याय, त्यो अत्याचार, त्यो कुनै शोषण, त्यो कसैमाथिको थिचोमिचो, बलात्कारका जस्ता घटना भएका हुन्छन्, हत्याका जस्ता घटनाहरू भएका हुन्छन्, त्यसमा चाहिँ व्यक्तिले रिभेन्ज नलियोस्, व्यक्तिगत रूपमा प्रतिशोध नसाधोस्। एउटा त्यसको छानबिन भएर जे जति तथ्य र तथ्याङ्कहरू सङ्कलन गरिसकेपछि राज्यले त्यसको ट्रिटमेन्ट गरोस्, होइन, राज्यले सम्बोधन गरोस्, त्यसपछि त्यसलाई समाधान हुने भन्ने विश्वव्यापी एउटा प्रचलन छ। त्यस कारणले ट्रुथ कमिसन द्वन्द्व भन्दा पछि त्यस्ता ट्रुथ कमिसनहरू बन्छन् र कमिसनको रिपोर्ट बमोजिम समाधान निकालिन्छ। अब हाम्रामा पहिले के गरियो त भन्नुहुन्छ भने त्यो जुन सत्यनिरूपण आयोग गठन गर्ने कुरा छ, त्यो सत्यनिरूपण आयोगलाई खालि औपचारिकताका निम्ति मात्रै त्यसले केही प्रतिवेदनहरू ल्याउने साजिस गरियो। पहिले सत्यनिरूपण आयोगै गठन हुनु पर्दैन भनेको थिए, पछि दबाब धेरै भएपछि त्यो गठन गरियो र त्यसलाई चाहिँ अर्थहीन बनाउने त्यो कोसिस भयो र लगभग त्यही पुर्याइयो। नभए के हुन्छ भन्नुहुन्छ भने मान्छेले अपराधै भयो अरे राज्यले माफी दिन सक्छ नि त। पहिले चाहिँ क्राइम इस्टाब्लिस हुनु पऱ्यो। क्राइम इस्टाब्लिस भइसकेपछि पनि जब मान्छेले त्यसलाई राज्यले माफी दियो भनेपछि मान्छेले चित्त बुझाउँछ कि, किन भन्दाखेरि ठिक छ त राज्यले माफी दियो, गएको कुरा गइसक्यो, मैले यो कुरा बिर्सनुपर्छ। नभएपछि त के हुन्छ भने बाबुलाई मारिएको छ भने नातिले प्रतिवाद गर्छ कि पछि प्रतिशोध साँच्छ नि। अनि व्यक्तिले प्रतिशोध साध्यो भने फेरि एउटा हिंसा नयाँ ढङ्गले भड्किन्छ। त्यो नहोस् भन्नका निम्ति सत्यनिरूपण आयोगहरू गठन गरिन्छन् र त्यसको निष्कर्षलाई सबैले मान्न राज्यले कन्भिन्स गर्छ। ती चिजहरू बाँकी नै छन् नेपालमा, त्यो गर्न दिइएको छैन। ती फेरि बिउदन सक्ने खतरा छ। त्यस कारणले मैले यसो भनेर के भन्न खोजिरहेको छु भने जनता शान्तिको पक्षमा छन्। जनता चाहिँ कुनै किसिमको हत्या हिंसा नहोस् भन्ने चाहनामा छन्। अब यी हाम्रा केही नेताहरू, सीमित नेताहरू आफ्ना स्वार्थका निम्ति यी जतिसुकै बढी हत्या हिंसा होस्, अराजकता मचियोस्, अशान्ति होस्, त्यो अशान्तिबाट पनि आफूले शक्ति प्राप्त गर्ने यस्तो किसिमको ध्याउन्नमा यिनीहरू छन्। त हामी केमा छौँ भने देशलाई शान्तिको मार्गमा लैजानका निम्ति हामी अगाडि बढ्नुपर्छ र स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीलाई हामीले स्थापित गर्नुपर्छ। तथ्यबाट प्रमाणित नभएका चिजहरूलाई कसैलाई आरोप आक्षेप लगाउनु हुँदैन र छानबिन अनुसन्धानबाट कोही मान्छे दोषी ठहरिन्छ भने त्यसलाई चाहिँ राज्यले दण्डित गर्नुपर्छ। त्यो प्रचण्ड होस् या माधव कुमार नेपाल होस्, जोसुकै होस्, प्रचण्ड होस्, माधव नेपाल होस्, अरू कोही होस्, म हुँ या अर्को होस्, एबिसिडी भन्ने भएन, नाम त्यहाँ हेर्न भएन, त्यसको ओहदा हेर्न भएन। अनुसन्धानबाट निस्केको निष्कर्ष त्यस्तो काम गरे बापत जे दण्ड हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यसमा घटाउने पनि कुरा हुँदैन, बढाउने पनि कुरा हुँदैन। कानुन बमोजिम कानुनका नजरमा सबै नागरिक समान छन्। तपाईँले भने जस्तै नेपालीले अहिले शान्ति चाहिरहेछन्, तर प्रचण्डज्यूले त मांसाहारी आन्दोलन गर्नुपर्छ, टाउको फुटाउने आन्दोलन गर्नुपर्छ भन्नुहुन्छ। उहाँका विद्यार्थी सङ्गठनले आजै मात्रै उपप्रधानमन्त्री ईश्वर पोखरेलको गाडी फोरेको समेत भन्ने कुरा आइरहेछ। उहाँहरू आफ्नो स्वार्थपूर्तिका लागि जस्तो सुकै प्रकारको हरकत पनि गर्न सक्ने,
जुनसुकै प्रकारको उदण्डता पनि प्रदर्शन गर्न सक्ने यो किसिमको यो प्रवृत्तिलाई हेर्दा मैले शास्त्रीय हिसाबले भन्नु पर्यो भने उहाँहरूलाई म मार्क्सवादी लेनिनवादी भन्न सक्दिनँ म, होइन। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्नेहरूले जनतालाई सचेत बनाउने, जागरुक बनाउने, मान्छेको चेतना उठाउने त्यो गर्नुपर्छ। यसलाई शास्त्रीय हिसाबले भन्नुहुन्छ भने म्याकियाभेलीवादीहरू हुनुहुन्छ उहाँहरू। म्याकियाभेलीले के भन्छन् भन्दा शास्त्रीय ढङ्गले शक्ति प्राप्त गर्नका लागि जे गरे पनि त्यसलाई वैध मान्नुपर्छ। उनले उदाहरण नै दिन्छन्, यदि बाबुको टाउको फोड्दा शक्ति प्राप्त हुन्छ, सत्ता प्राप्त हुन्छ भने गर, तर अब कमिलो मार्दा चाहिँ नोक्सान हुन्छ भने कमिलालाई पनि जोगाऊ भन्छ। अर्थात् जे गरे पनि हुन्छ शक्ति र सत्ताका लागि हो। यो प्रकारको राजनीतिक व्याख्या गर्ने मान्छे म्याकियाभेली हुन्। म उहाँहरूलाई मार्क्सवादी देख्थेन यस नजरमा। उहाँहरू म्याकियाभेलीलाई मान्नुहुन्छ, अब उहाँहरू चाणक्यलाई मान्नुहुन्छ। अनि चाणक्यले पनि त्यही भन्थे। त्यसैले यो भनेको एउटा सिद्धान्तबाट च्युत भएको व्यवहार हो। मार्क्सवादी आँखाबाट हेर्दा यो भनेको गैर कम्युनिस्ट त्यो किसिमको व्यवहार हो। किनकि उहाँले जे गरिरहनु भएको छ नि, मैले अघि पनि तपाईँले त्यही भन्दै थिएँ, उहाँको त विकासक्रम नै त्यस्तै छ नि त। मान्छेलाई झुक्क्याएर, मान्छेलाई लोभ देखाएर, मान्छेलाई आश देखाएर त्यो सुविचारिक राजनीतिक सिद्धान्तसँग मात्र उगासेको छैन। त उहाँले त यत्रो ठुलो सेना बनाउनु भयो, अनि त्यसपछि जातीय राज्य दिन्छौँ भनेर त्यो प्रकारले नेपाललाई लिम्बुवान, खम्बुवान, तामसालिङ उहाँको त त्यो थियो नि त, थारूहोड पनि ती चिज त। त्यस कारणले म यहाँनिर के जोड्छु भन्नुहुन्छ भने हरेक किसिमको भड्काव गर्नका निम्ति चाहिँ प्रचण्ड गभर्मेन्टको ठुलो योगदान छ। अनि त्यो कोर्सलाई करेक्सन गर्ने काममा चाहिँ फेरि केपी शर्मा ओलीले असाधारण योगदान गर्नुभएको छ। जस्तो 35 वर्ष त टिका लगाएर आफै अध्यक्ष बन्नुभयो। हो त उहाँको के थियो त भन्दा उहाँ लगातार आफैलाई टिका लगाउने, आफूले अरूलाई पनि लगाइदिने, आफूले टिका लगाएको पनि नेता, आफैलाई टिका लगाएको आफै नेता। केपी ओलीले के गर्नुभयो त भन्दाखेरि आफैलाई टिका लाउने पनि होइन, आफूले लगाएको टिकाको आधारमा नेता बन्ने पनि होइन, प्रतिस्पर्धाका माध्यमबाट नेता बन्नुपर्छ भन्ने कुरा चाहिँ नेकपा एमालेमा स्थापित गराउनु भयो। त्यो एउटा कोर्स करेक्सन थियो। कम्युनिस्ट आन्दोलनकै कोर्सलाई करेक्सन गरिदिनु भयो नेतृत्व निर्माणका सन्दर्भमा, होइन। त्यस्तै देशको सन्दर्भमा भन्नुहुन्छ भने देश त एकपल्ट त सङ्घीयताका नाममा जम्मै केमा थियो त भनेपछि पुरै जातीय राज्य, क्षेत्रीय राज्य, भाषाको राज्य, धर्मको राज्य, होइन। धर्म, सम्प्रदाय, जाति, भाषा, संस्कृतिका आधारमा मान्छेलाई विभाजित गर्ने र मान्छेका बिचमा लडाइँ सिर्जना गराउने एउटा माहौल बनेको बेलामा त्यसलाई चाहिँ करेक्सन कसले गर्नुभयो त भन्दाखेरि केपी शर्मा ओलीले गर्नुभयो। अब यो पछिल्लो अर्को एउटा नयाँ करेक्सन, नेपालको राजनीतिमा गलत दिशातर्फ गइरहेको कोर्सलाई ठिक दिशातर्फ लैजानका लागि केपी शर्मा ओलीले असाधारण योगदान गर्नुभएको छ। त अहिले पनि यो पछिल्लो यो जाल झेलको राजनीति जुन छ नि, नेपालमा जाल झेलको राजनीतिको एउटा सिलसिला छ। त्यो चाहे किराँत, लिच्छवी काल, मल्लकाल हेर्नुहोस्, राणाकाल, यी सबै ठाउँमा शक्ति हत्याउनका लागि जे पनि गर्ने र मूल त्यसको चिज के हो त भन्दा षड्यन्त्र, जालझेल, तिकडमबाजी, होइन, दाउपेच, यो चिज चाहिँ प्रधान थियो। अनि पछिल्लो जब 7 सालमा प्रजातन्त्र आयो, बिपीलाई सफल हुन नदिने जालझेलकै राजनीति थियो। 15 सालको बहुमत पनि जालझेलबाट समाप्त भयो नि त। बिपीको प्राप्त गरेको जो लोकतान्त्रिक व्यवस्थाभित्रको जनमत थियो, त्यो जनमतलाई नेपाली काङ्ग्रेसभित्रको जालझेलबाट बिपी असफल हुनुभयो। पुष्पलाललाई त्यसै गरी असफल पारियो रायमाझीहरूले, अरूले गरिदिए होइन नि त। तुलसीलालले कहिल्यै पनि आफ्नो योग्यता क्षमता देखाउनै पाउनु भएन। मनमोहनको सरकार भनेको जालझेलबाट पराजित भयो।
गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूले नेपाली काङ्ग्रेस छोड्न पर्यो। मदन भण्डारीको त हत्यै गरियो। अनि मोहन वैद्यले पार्टी छोड्नु पर्यो। त्यो कल्पना तपाईँ गर्नुहोस् त एकपल्ट। गणेशमान सिंह भएर सोच्नुहोस्, कृष्णप्रसाद भट्टराई भएर सोच्नुहोस्, काङ्ग्रेस छोड्न पर्दा कति उहाँलाई पीडा भयो होला, होइन? अनि मोहन वैद्यले त्यो पार्टी छोड्दाखेरि उहाँलाई कति पीडा भयो होला, बाबुराम भट्टराई या विप्लवले छोड्दा कति पीडा भयो होला। भन्नाले केपी ओलीलाई ठिक त्यसै गरिकन त्यही जालझेलबाट समाप्त गर्छौँ भन्ने ठानेका थिए र यहाँनेरि नेपालको राजनीतिको जालझेल, षड्यन्त्र, तिग्डमबाजीको राजनीति सिलसिलालाई तोडेर गलत कोर्समा गएकोलाई केपी ओलीले फेरि करेक्सन गर्दै हुनुहुन्छ। यहाँ जनताको साथ लिएर, कार्यकर्ताको साथ लिएर, विभिन्न पेसा व्यवसायमा लागेका सजग र जागरुक मान्छेहरूको साथ लिएर स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणालीलाई स्थापित गर्नका लागि यो म तिमीहरूको जालझेल मान्दिनँ, म चाहिँ जनमतमा जान्छु, जनतासँग जान्छु भनेको चिज यो अझ एउटा इतिहासकै हजारौँ वर्षदेखि चलिआएको सिलसिलालाई तोड्ने त्यो सामर्थ्य, त्यो हिम्मत, त्यो सक्रियता चाहिँ केपी शर्मा ओलीले देखाउनु भएको छ। प्रचण्डले जनयुद्ध कालमा 10 वर्ष जनयुद्धको समयमा आफ्ना कार्यकर्ताहरूलाई के प्रशिक्षित गरेको थियो अरे भने एमाले भनेको हरियो सर्प हो, सूर्य चिन्हलाई बहिष्कार गर्नुपर्छ भनेर सूर्य चिन्हमा थुकिन्थ्यो। अनि गाउँ गाउँमा, रोल्पा रुकुममा चाहिँ चुनाव बहिष्कार गरिन्थ्यो भनेर उहाँका साथीहरूले भन्नुहुन्छ। अहिले चाहिँ उहाँ सूर्य चिन्हका लागि मरिहत्ते गर्नुभएको छ। उहाँलाई अहिले सूर्य केका लागि चाहिएको छ भने विभाजनलाई सहज तुल्याउनका लागि। किन सूर्यलाई आफ्नो प्रतीकका रूपमा, आफ्नो आस्थाका रूपमा मान्छेले लिन्छन्, त्यसलाई माया गर्छन्, त्यसप्रतिको एउटा विश्वास छ। त्यो आफूसँग भयो भनेपछि अरू राजनीतिक कुरा हेर्दैनन् अनि त्यो सूर्य जहाँ छ त्यहाँ मान्छे आउँछन् भनेर उहाँले अहिले सूर्य माग गरिरहनु भएको छ। हिजो जुन बेलामा सूर्य चाहिएको थियो यथार्थमा यही निर्वाचनको कुरा तपाईँले गर्दैछु। 74को निर्वाचनको बेलामा यदि सूर्य चिन्ह लिएर सबैले चुनाव लडेको भए त्यो 12-14 लाख भोट बदर हुने थिएनन्। थप कैयन जनप्रतिनिधिहरू थपिएर आउँथे, पार्टीको 2/3 बहुमत आउनेवाला थियो। जुन बेलामा सूर्य जरुरी थियो त्यो बेलामा उहाँले अलग अलग पार्टीको चुनावमा लड्नु पर्यो भने अब उताका कति मान्छेले सूर्यमा भोट हाल्नु पर्यो, यताका मान्छेले हँसिया हतौडा, गोलाकारभित्रको हँसिया हतौडा भोट हाल्नु पर्यो। जसले गर्दाखेरि के भयो भन्दाखेरि जति मत प्रकट हुनुपर्ने थियो त्यो भएन, प्राविधिक हिसाबले त्रुटिपूर्ण रहेर बदर पनि भयो। अहिले सूर्यमालाई विभाजनलाई सहज तुल्याउनु या बढी प्रभाव पार्नु। अब हामीलाई सूर्य केका लागि चाहिएको छ त्यो हाम्रो आस्था हो, हाम्रो आस्थाको प्रतीक हो, हामीले स्थापित गरेको चिन्ह हो, हामीले जनताका बिचमा लोकप्रिय बनाएका हौँ र विभाजनलाई कमजोर तुल्याउनका लागि, पार्टीलाई एक ढिक्कै बनाउनका लागि, जनताको मन भावनालाई नटुट्न दिनका लागि हामीलाई सूर्य चाहिएको छ। त्यसैले उहाँले जे चिजलाई पनि षड्यन्त्रका रूपमा, दाउपेचका रूपमा उहाँले प्रयोग गर्नुभयो। हामीले हरेक चिजलाई जनतालाई जगाउने, जनतालाई सचेत बनाउने र जनतालाई सही बाटोमा हिँडाउने त्यस दृष्टिकोणले हेऱ्यौँ हरेक घटनालाई। त अहिले पनि उहाँको त्यो दाउपेच गरिरहने बानी छुटेको छैन। उहाँ चाहिँ वास्तवमा अहिले साँचो भन्ने हो भने सबैलाई विभिन्न खाल्डाहरू खन्दै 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 अरूलाई खाल्डामा पार्नु भएको थियो। यसपटक चाहिँ उहाँ नउठ्न सक्ने गरिकन इतिहासका हरेक कालखण्डमा उहाँले दिएका धोका, उहाँले दिएको दुःख, उहाँले बोकाउनु भएको पीर मर्का जे छ त्यो ठुलो खाडलमा पर्दै हुनुहुन्छ। अब उहाँलाई उठ्न गाह्रो छ। प्रचण्डको जमाना चफत हुन्छ, सकियो उहाँको जमाना। उहाँको जमाना किन सकियो भने उहाँले सबैलाई उपयोग गरेर अगाडि बढ्नुभयो र माओवादीभित्रको सबभन्दा 3टा एकदमै घातक प्रवृत्तिको उहाँ बाहेक हो। अराजकतावाद, सैन्यवाद
र उपयोगितावाद, तीनटा एकदमै घातक प्रवृत्तिहरू माओवादीभित्र थिए। त्यसको खास वाहक चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो, किनकि त्यसको मारमा थुप्रै मान्छेहरू परे। मोहन वैद्य पनि त्यसैमा पर्नु भएको हो। सैन्यवादको शिकार भनेको सिङ्गै नेपाल भयो, होइन? मार्क्सवाद भनेको सैन्यवाद होइन, होइन? मार्क्सवाद भनेको मान्छेलाई जागरुक गराउने, सचेत तुल्याउने र त्यो हिंसासँग त्यसको कुनै सानी नै छैन। हिंसाको अन्त्य गर्ने के अरे त्यो दर्शन हो, त्यो विचार हो, सिद्धान्त हो। उहाँले के गरिदिनु भयो भने कम्युनिस्ट हुनु भनेको त हिंसा अनिवार्य हुन्छ भन्ने उहाँले इस्टाब्लिस गराइदिनु भयो। त्यसबाट त हजारौँ मान्छेहरू प्रभावित भए, एउटा पुस्ता समाप्त भयो। अनि त्यो अराजकतावाद भनेको चाहिँ उहाँ कुनै नीति नियम विधि विधान केही पनि मान्नुहुन्न, उहाँले त्यसलाई प्रश्रय दिनुभयो। र अवसरवाद, होइन, उपयोगितावाद भनेको जसलाई पनि उपयोग गर्ने। अब उहाँले त दरबारलाई उपयोग गर्नुभयो, भारतलाई उपयोग गर्नुभयो, अनि नेकपा एमाले भित्रैका मान्छे उपयोग गर्नुभयो, होइन? अनि गिरिजाप्रसाद कोइरालालाई उपयोग गर्नुभयो। अब यो त्यो जमाना सकियो अब, किनकि उहाँको सक्कली अनुहार सबैले देखे र त्यसलाई उदाङ्गो पार्ने एउटा नायक केपी शर्मा ओली चाहिँ हुनुभयो अहिले, किनकि अरू सबैलाई उपयोग गरेर ढालेको स्थिति थियो। अब केपीलाई पनि चक्रव्यूहमा पारेर करापरूप पार्छु भनेर उहाँले यो समीकरण गरे हो नि त। माधव नेपालसँग, झलनाथ खनालसँग, वामदेव गौतमहरूसँग अनि नारायण काजीहरू मिलेको केमा त भन्दा उहाँको आफ्नो जे प्रवृत्ति थियो त्यसैलाई आधार मानेर केपी ओलीलाई समाप्त गर्छु भन्नुभएको थियो। तर त्यो चाहिँ सम्भव भएन। त्यस कारणले म के भन्छु भने प्रचण्डको सोचको, दृष्टिकोणको, उहाँको व्यक्तिको मात्रै होइन, त्यो प्रकारको सोच र दृष्टिकोणको समय सकियो। अब मान्छे धेरै सचेत भइसक्यो, अहिले धेरै जागरुक मान्छेहरू छन्। त्यस कारणले त अहिले यत्रो ठुलो एक्लो पारेर केपी ओलीलाई नाङ्गो बनाउँछौँ, अनाधिकृत बनाउँछौँ, आफू आधिकारिक बन्छौँ जो भन्नुभएको थियो। म त सैन्य कमान्डरहरू केपी शर्माले त भित्तामै पुर्याइदिन्छु, समाप्त गर्छु, होइन? यत्रो मतलब मैले त डिभिजन स्तरको सेना बनाएको भन्ने उहाँलाई थियो नि अभिमान, होइन? त्यो अभिमान कहाँ गयो त भन्दा उहाँ त एकैपटक सडकमा जानुभयो। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गणतन्त्र व्यवस्था खासै रुचाउनु भएको थिएन, उहाँ राजावादी हुनुहुन्थ्यो। अहिले पनि राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ। माघ 23 गतिको प्रोग्राममा उहाँले हिन्दू राष्ट्र र संहिता खारेज गर्ने चर्चा छ है भनेर हिजो मात्रै सुरेन्द्र पाण्डेले बोल्नुभयो। प्रधानमन्त्री अहिले पशुपतिनाथ मन्दिर पनि जानुभयो दर्शन गर्नको लागि। के छ यो सङ्केत? केही छ? मैले अघि कोर्स करेक्सन भन्दै गर्दाखेरि एउटा छुट्याएको कुरा थियो, त्यो म जोड्छु यहाँ। यो नेपालमा संहितालाई अपरिहार्य भनेर जसले बनाए त्यो चाहिँ अहिले व्यवहारबाट के प्रमाणित भएको छ भने नेपालमा संहिता अपरिहार्य होइन र प्रदेश त जरुरी नै रहेनछ, यो त अनावश्यक बोझ भयो भन्ने कुरा त व्यवहारबाट सिद्ध भइसक्यो। अब हिन्दू राज्य र म चाहिँ त्यो गणतन्त्रवाला कुरा भनेको त मलाई त्यति साह्रो त्यो विषय लाग्दैन। यो गलत कुरा आरोप लगाइराखेका छन्। केपी शर्मा ओलीले एउटा के गर्न जरुरी छ भने यो प्रदेश चाहिँ भङ्ग गरिदिनु भयो यदि उहाँले भने जनताले जय जयकार गर्नेवाला छन्। विरोध गर्नेको पनि सङ्ख्या त हुन्छ, तर त्यो सङ्ख्या यत्रो सानो हुन्छ, होइन? त्यसको कुनै अर्थै छैन। किन प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षका मुख्यमन्त्रीहरू अविश्वासमा परे भनेर, सङ्कटमा परे भनेर कि त्यसो होइन? किनकि त्यो प्रदेशको सरकारलाई दिइएको जति बजेट छ, जति धनराशि राष्ट्रिय ढुकुटीबाट खर्च भइरहेको छ, त्यो चाहिँ उपलब्धिमूलक भएको छैन। यदि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेपछि प्रदेश सरकार अन्त चाहिँ जवाबदेहिता बढी छ र त्यहाँ करेक्सन गर्ने ठाउँ छ। यो प्रदेश भन्ने के भयो भने बिचको पर्यो क्या। यो चाहिँ नै तपाईँको प्रिपेड पैसा लिएर योजनाहरू दिइन्छ। यो संरचना बिचको जुन छ त्यो राष्ट्रका निम्ति बोझ बनेको छ। त्यसैले यो पनि करेक्सन हुनुपर्छ भन्ने आम जनमानसको आवाजलाई यदि उहाँले सुन्नुभयो भने, यो मेरो व्यक्तिगत विचार हो,
मेरो व्यक्तिगत बुझाइ हो र मैले हजारौँ सयकौँका कुराहरू सुनेको छु, लाखौँका कुरा मैले सुनेको छु। यस सन्दर्भमा यो गलत छ। अब गणतन्त्रमा मान्नुहुन्न भन्ने प्रकारको कुरा भने त जसले गणतन्त्रका लागि नै भनेर जेलमा 14 वर्ष बसेर त्यहाँ नझुकेको नगलेको एउटा कागजमा सही गरिदिएर म छुट्न चाहन्छु भनेर भनिदिनु न भन्दाखेरि त नमानेको केपी ओलीलाई यस्ता फजुल खालका आरोप लगाउनुको त केही पनि अर्थ छैन। अब जहाँसम्म पशुपतिको कुरा गर्नुहुन्छ, अब पशुपतिनाथमा एउटा देशको प्रधानमन्त्रीले पूजा गर्न जानु भनेको त्यो भैँसी पूजाभन्दा त धेरै हदसम्म त्यो सकारात्मक कुरा हो। प्रचण्डले भैँसी पूजा गर्नु आएको थियो शक्ति आर्जन गर्नका लागि भनेर। अब पशुपतिमा त लाखौँ मान्छेहरू जान्छन्, त्यो नेपालीको एउटा आस्थाको धर्म मान्नेहरूको विश्वासको केन्द्र हो। त्यो जनताको आस्था र विश्वासको केन्द्रलाई राजनीति गर्ने मान्छेहरूले त्यसलाई अपमान गर्नु हुँदैन भन्ने एउटा शास्त्रीय सिद्धान्त पनि छ होइन। त्यस कारणले गर्दाखेरि जहाँ जनता मान्छन्, जनताले त्यहाँ जान्छन् भने शान्ति कसैलाई मिल्छ पूजा गर्न जाँदाखेरि भने त्यो जनतालाई त्यहाँ जान पाइँदैन भन्नुपर्ने या त्यसरी आस्था र विश्वासको धरोहर र केन्द्रलाई अपमान गर्नुपर्ने कुनै कारण छैन। त्यो कुनै नोक्सानदायी कुरा होइन, त्यो चाहिँ जनताको आस्था र विश्वासलाई सम्मान गरेको हो। तर हिन्दू राष्ट्र घोषणा गर्छन् भनेर सुरेन्द्र पाण्डेले हिजो बोल्नुभयो, त्यो चाहिँ के छ, सम्भावना छ? भारतले पनि त्यही चाहिरहेछ नि अहिले त, नेपालमा हिन्दू राष्ट्र होस् एकमात्र विश्वमा। हिन्दू राज्य घोषणा उहाँले गर्नुहुन्छ भन्ने कुरा भनेको चाहिँ त त्यो आरोप लगाउनका निम्ति आरोप लगाउने कुरा हो। अहिले त राजावादीहरू सम्पूर्णले सहयोग गरेको देखिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई। त्यो घोषणा गर्न त उहाँले त्यत्तिकै मिल्ने कुरा छैन। तर म संविधान लेखनको बेलामा मस्यौदा समितिमा पनि थिएँ र त्यहाँ संविधान संशोधन सम्बन्धी एउटा प्रावधान छ। धारा मलाई ठ्याक्कै सम्झना भएन अहिले। त्यो बेला निकै धेरै ठुलो बहस चलेको थियो। केही चिजहरूलाई एकदम अपरिवर्तनीय बनाउनुपर्छ, त्यसमा क्वेसन नै उठाउन पाइँदैन भन्ने एउटा स्कुल अफ थट थियो। अर्को भनेको चाहिँ असंशोधनीय भन्ने केही पनि चिज हुन सक्दैन, सब कुरा संशोधनीय हुन्छ। केले गर्नुपर्छ त भन्दा जनमतका आधारमा, अर्थात् 2/3 बहुमतले, संसदको 2/3 बहुमतले कुनै पनि चिजलाई संशोधन गर्न पाउने गरी हामीले त्यहाँ व्यवस्था गरेका छौँ संविधानमा। त्यस कारणले यो हामीले निर्माण गरेको संविधान असाध्यै लचिलो संविधान हो। तपाईँ यही संविधानभित्रबाट यदि जनता चाहन्छन् भने गणतन्त्र खारेज हुन पनि सक्छ, राजतन्त्र स्थापना हुन पनि सक्छ, भोलि राष्ट्रपति शासन बनाऊ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ भन्ने प्रावधान संशोधन गर्न पनि सकिन्छ, प्रत्यक्ष प्रधानमन्त्री बनाऊ भन्ने संशोधन गर्न पनि सकिन्छ, किनकि यो कसैले रोक्न सक्दैन। तर चाहियो के त भन्दाखेरि संसदको 2/3 बहुमत चाहियो। अर्थात् म यसो भनौँ, कुनै परिवर्तन जनतालाई चाहिएको छ भने शान्तिपूर्ण गतिविधिका माध्यमबाट यो देशमा सम्भव छ। हतियार उठाउनु पर्दैन, हतियारबाट कसैलाई पराजित गर्न पर्दैन। हामीले संविधानमा खुला व्यवस्था गरेका छौँ। यो दिशातर्फ जानु आवश्यक छ। ठिक छ नि त, हामीले त जनमत सङ्ग्रह पनि व्यवस्था गरेका छौँ। कुनै यस्तो विषयवस्तुमा जनमत सङ्ग्रह गर्नुपर्ने आवश्यकता महसुस भयो र त्यो पनि 2/3 बहुमतको सरकारले त्यसलाई जनमत सङ्ग्रह यस विषयमा गर्न आवश्यक छ भन्नु भन्यो भने फेरि जनमत सङ्ग्रह धेरै विषय हुँदैन नि, 2 हुन्छ नि, यो या त्यो भन्ने हुन्छ होइन। त जनमत सङ्ग्रहबाट टुङ्ग्याउन सक्छौँ भने मान्छेले हतियार उठाएर कुनै सशस्त्र सङ्घर्ष गर्नुपर्ने बाध्यता हुँदैन। त्यस कारणले यो संविधान एकदमै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित छ र अत्यन्त लचिलो छ। जसले परिवर्तन चाहन्छ शान्तिपूर्ण गतिविधिका माध्यमबाट नै परिवर्तन गर्ने ठाउँ हामीले त्यहाँ दिएका छौँ। त्यस दिशातर्फ चाहिँ जान सक्छ। चुनाव चाहिँ वैशाखमै हुन्छ? अहिले तोकेको त वैशाखमै हुनुपर्छ। तर धेरैले त आशंका गरेका छन् यो त चुनाव गर्ने नै होइन, उहाँको विचार, उहाँको मन साय भित्र मनदेखि भन्नुपर्दा त उहाँले चुनावै गराउनुहुन्न, उहाँको सत्ता लम्बाउनलाई मात्रै हो भनेर धेरैले प्रधानमन्त्रीलाई आरोप लगाइरहेका छन्। त्यस कारणले उनीहरूले आशंका छन्। धेरै आशंका मान्नु हुँदैन, त्यसमा त निर्वाचन आयोगको काम हो निर्वाचन गराउने। सरकारले अब गर्ने काम सरकारले गरिरहेकै छ। अब अदालतमा मुद्दा छ, अदालतले पनि रोकेको छैन चुनावको तयारीको कामलाई, किनकि यदि यो निर्वाचन नहुने थियो भने त अन्तरिम आदेशको माग गरेर गएका थिए नि त सर्वोच्चमा रिट हाल्नेहरू त, त्यहाँ त अन्तरिम आदेश त दिएन नि।
कुनै पनि निर्वाचन सम्बन्धी कारबाही पनि गर्न नपाउने गरी आदेश गरिपाउँ भन्ने थियो। यो त साधारण कारण देखाउ आदेश जारी गर्यो भनेपछि कारण देखायो के कारणले चाहिँ संसद विघटन गर्न परेको हो भन्न सरकार पक्षबाट र अब निवेदकहरूका तर्फबाट बहस भइरहेको छ भने एक स्टेप अदालत समेतले के भनिसक्यो भने निर्वाचनको तयारीका लागि कुनै पनि काम कारबाही अवरुद्ध भएका छैन। यो सामान्य अवस्थामा निर्वाचन अघि पछि गर्नुपर्ने जसरी नै तयारीका कामहरू अगाडि बढिरहेको छ। किनकि मतदाता नामावली तयार छ, मतदाता नामावली सच्याउनका निम्ति मिति तोकिसक्यो अनि त्यसपछि अरू कहाँ कहाँ मतदान केन्द्रहरू बनाउने त्यो लिइसक्यो। त्यसका मिटिङहरू भइसके जिल्ला जिल्लामा मतदान केन्द्रहरू सुधार गर्नुपर्नेछ, सच्याउनु पर्नेछ भने त्यो काम पनि गर भनेर भनिसक्यो। कर्मचारी छँदैछन्, सुरक्षाकर्मी छँदैछन्, कुनै आवत जावतको हिँडडुलको कुनै समस्या छैन, सम्पूर्ण शान्तिको स्थिति छ। भित्रभित्र सबै पार्टीले चुनावको तयारी गरिरहेका छन् किन नेपाली काङ्ग्रेस चुनावको तयारीमा छ, हामी चुनावको तयारीमा लागिरहेका छौँ। अब यी विरोध गर्नेहरू चाहिँ बरु भड्खालामा पर्लान् कि जस्तो छ। चुनाव लडौँ भने पनि केमा लड्ने हो, कुन चिन्हमा लड्ने हो ठेगान छैन होइन। अरूको मृत्युमा आफ्नो जीवन देख्ने गरिकन षड्यन्त्र गरे। अब भयो के त भन्दाखेरि आफ्नै जीवन चाहिँ सङ्कटमा परेको चाहिँ प्रचण्ड माधव नेपालहरूको हो। अरू त सबै चुनावको तयारीमा छन् त। अरू राजनीतिक दलले बाहिर भनेका छन्, भित्रभित्र सर्कुलर जारी गरेका छन् चुनावको तयारी गर है भनेर। गाउँ गाउँमा भेला गरिरहेका छन्, कार्यकर्ता भेला भएका छन्, बैठकहरूको आयोजना भएको छ र सरकारका सबै निकायहरूले चुनावका सन्दर्भमा गर्नुपर्ने जम्मै कामहरू गरिरहेका छन्। यो रोकिएको छैन, त्यस कारणले चुनाव हुन्छ। हस्, अब यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि धन्यवाद।